श्रीश्यामावरसमारम्भां देवचन्द्रं च मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीप्राणनाथ निजमूलपते श्रीमेहराज सुनाम तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवर श्यामा युगल को पल पल करूं प्रणाम। आज 13औं दिनको कथामा हामी उपस्थित छौं। हिजोको कथा हामी सुन्दै थियौं। महामती प्राणनाथजीले देवमा गएर आदरणीय सुन्दर साथ जयाराम भाइ कंसराको जागरनी गर्नुभयो। उक्त स्थानमा 2 वर्षसम्म रहेर धेरै नयाँ सुन्दर साथको जागरनी गर्नुभयो। बीचमा सानो परीक्षा भयो कि महामती प्राणनाथजीको चर्चामा उहाँले गरेको दिव्य तत्वज्ञानको कुरा, आत्मबोधको कुराले सम्पूर्ण समाजका ग्रामीण व्यक्तिहरू तथा केही भेद बुद्धि भएका व्यक्तिहरूलाई आघात पुग्न गई फिरङ्गीहरूसँग गएर उनीहरूले उजुरी गर्दा उदो राज्यको कृपा भयो, हुकुमको स्वरूप आएर उनलाई सम्झाएर फर्काइदिनु भयो। र कोही मान्छे फिरङ्गी आएर कथास्थलीमा हामीलाई समाउँछ अरे भन्ने मानेर बीचबाटै भागे। कृष्ण कन्हैया लाल की। र यस्तो परीक्षा हुन्छ, मनुष्यलाई मृत्युको भय हुन्छ र हामी धर्मको मार्गमा कटिबद्ध भएर उभिन सकेका हुँदैनौँ। हुन्छौँ कि हुँदैनौँ भनेर कहिलेकाहीँ भगवानले, परमात्मा श्री कृष्णले परीक्षा गर्नुहुन्छ र त्यो परीक्षामा जो खरो उत्रिन सक्छ त्यो सच्चा सुन्दर साथ हो, त्यो सच्चा भक्त हो। उक्त वृत्तान्त सुन्यौं र त्यो ठाउँलाई कसरी छोडेर हिँड्ने। अब जहाँ बस्यो, जहाँ महामती प्राणनाथजी चर्चा गर्नुहुन्छ, सुन्दर साथलाई सधैँ सद्गुरु ही भइदिए हुन्थ्यो, प्राणनाथजी भइदिए हुन्थ्यो, हामीसँगै भइदिए हुन्थ्यो भन्ने भाव त स्वाभाविक रूपमा हुन्छ। र धामधनीको हुकुम अनुसार केही आरबी डाकाहरू आए अनि त्यस क्षेत्रमा लुट मचियो। त्यहाँका धन सम्पत्ति तथा मानिसहरूलाई पनि अपहरणकारीहरूले अपहरण गरे। त्यसमा केही सुन्दर साथ पनि पर्न गए। र यही शीर्षक बनाएर महामतीले, हे मेरा साथी हो, अब यो क्षेत्रको जागरनीको कर्म, यहाँको सत्संग, यहाँको चर्चा प्रबोध कार्यलाई निरन्तर जयाराम भाइको नेतृत्वमा अघि बढाइरहनु भन्ने आज्ञा दिएर महामती प्राणनाथजी विभिन्न बन्दरगाह हुँदै ठाउँ ठाउँमा गएर 1 दिन 2 दिन कतै 4 दिन बस्दै सुन्दर साथको जागरनी पहिल्यै सद्गुरुका समयमा जागेका सुन्दर साथहरूलाई सुदृढ गर्दै जागिसकेर फेरि बिर्सिएकाहरूलाई झकझक्याउँदै तथा नयाँ सुन्दर साथलाई जगाउँदै अघि बढ्ने क्रममा ठट्टानगर आउनुभयो। र ठट्टानगरमा रहेर आदरणीय चिन्तामणिजीको जागरण गर्नुभयो महामती प्राणनाथजीले, जो चाहिँ कबीर पन्थका प्रतिष्ठित महन्त हुनुहुन्थ्यो र जसको साथमा 1000 शिष्यहरू थिए भनेर हामीले इतिहासमा सुन्न पाउँदछौँ। र चिन्तामणिजीको जागरनी प्रकरण भयो र उहाँलाई कीर्तनका चौपाईहरू, सुनोरे शतके बन्जारे आदि गरेका कीर्तन अवतरित भए। र जबसम्म मनुष्यको हृदयमा ज्ञानको, मानको, सत्ताको, पदको अहंकार रहिरहन्छ, ज्ञान गुमान भन्नुहुन्छ महामती प्राणनाथजी, त्यो रहिरहन्छ। अथवा समग्रमा भन्दा जे केहीको पनि जबसम्म मेरो हृदयमा अहम रहन्छ, म यस्तो हो भन्ने भाव रहन्छ, तबसम्म धनीको मेहेर हुँदैन, परमात्माको कृपा दृष्टि जीवलाई पर्दैन। र जबसम्म अहंकारले म होइन, म वस्तुतः छुइन, वास्तविक सत्ता भनेको भगवानको मात्रै हो। ब्रह्म सत्यम जगन मिथ्या, एको ब्रह्म द्वितीयो नास्ति, स एव सर्वत्र तस्यैव सत्ता भन्ने बुद्धि जब जीवमा आउँछ, मेरो केही छैन, म केही छुइन, सम्पूर्ण सारा सर्वस्व नै भगवानको हो। वेदले भन्छ
ईशावास्यमिदं सर्वं यत्किंच जगत्यां जगत् तेन त्यक्तेन भञ्जिथा मा गृधक्कस्य स्विद्धनम। सम्पूर्ण कुरा नै ईश्वरीय हो भन्ने भाव आएर अलिकति पनि गाँठो हृदयमा रहुन्जेल भगवानको दर्शन हुँदैन। महामती प्राणनाथजीले त्यो भावनालाई तोड्नुभयो र सुन्दर साथ जो मुमुक्षु आत्मा हो उसले उक्त व्याख्यान सुन्दा, मान गुमान तोड्ने कुरो सुन्दा गलित गाध हुन्छ, रुन्छ भन्ने, जसको मन, जसको इच्छा, जसको कामना संसारकै मान प्रतिष्ठा धन सम्पत्ति ऐश्वर्यमा रहेको हुन्छ, उसलाई यस्ता कुराहरू मिठा नलाग्न पनि सक्छन्, उसलाई यी कुराहरू अलिकति तीतो लाग्न पनि सक्छ। त यसमा दोष व्यक्तिको हो कि होइन? त भगवानको नाम सुन्दा त मिठो लाग्नु पर्ने हो। शास्त्रले भन्छ मधुर मधुर गीतम मङ्गलम मङ्गलानां सकल निगमवल्ली सत्फलम चित् स्वरूपम सकृदपि परिगीतम श्रद्धया हेलया वा भृगुवर नरमात्रम तारयत कृष्ण नाम। हे भृगुवर, प्रत्येक नरलाई तार्ने नाम भनेको त कृष्ण नाम पो हो त, जुन अत्यन्तै मधुर छ, मिठो छ। र त्यो मधुर मिठो, मधुरको अर्थ हुन्छ गुलियो। त्यो मिठो नामलाई ग्रहण गर्न हृदय सफा चाहिन्छ है, अरू केही चाहिँदैन। यस्तो यति रुपियाँ चाहिन्छ, यतिवटा घर चाहिन्छ भन्ने भगवानको केही कन्डिसन छैन हो। त विभिन्न देवोपासनामा विभिन्न सामग्री चाहिन्छ नि, फलानु रङको कपडा, फलानु रङको फूल। भगवानको अगाडि, कृष्णको अगाडि केही चाहिँदैन। जम्मा के चाहिन्छ भनेको छ, दिल चाहिँ साफ राख्नु भनेको छ। त्यहाँ अलिअलि अहङ्कारका काला थोप्ला थोप्लीहरू चाहिँ हुनु भएन भनेको छ। र जो साफ दिल सुहागनी कबहु न दुखावे किन्न। साफ दिल, महामतीले बाणीमा भन्नुहुन्छ, दिल चाहिँ सफा चाहियो है। अरू बाहिर भुइँ घोटी घोटी टाइल्स मार्बल पुसेको सफाइलाई ध्यान दिँदैन, तर हृदयमा अलिकति पनि क्लेश रह्यो भनेदेखि भगवानको बस्ने ठाउँ हुँदैन। भगवानलाई सफा हृदय मनपर्दो रहेछ। चिन्तामणिले स्वीकारे, म त खाली रहेछु। आफ्ना शिष्य, आफ्ना भक्तहरू, आफ्ना जति पनि फलोवरहरू छन् उनीहरूको अगाडि हात उठाइदे। म आज सबैको सामु महामती प्राणनाथजीको चरणमा समर्पित भएको घोषणा गर्दछु र मैले बोल्ने, मैले बताएका सम्पूर्ण कुराहरू खारेज गरेर मेरो शिष्यगण, मेरो भक्तगण सम्पूर्णलाई महामती प्राणनाथजीले बताए बमोजिमको मार्गको अनुसरण गर्न आग्रह गर्दछु भने। यसो भन्न जोसुकैले सक्छ त सुन्दर साथजी, आफ्नो सम्पूर्ण अस्तित्वै प्राणनाथजीलाई समर्पण गरिदिए र आफू साधारण सेवक भएर, दीन भएर भगवानको नाममा लागे। 5-6 वस्तुको उदक समाउनु भयो। माछ मछली नगर्ने, परदारा चोरी नगर्ने, धूम्रपान मद्यपान नगर्ने, सत्य बोल्ने, यस्ता नीति नियमका आंशिक कुराहरू सम्झाउनु भयो। कतिपय त उसलाई पनि थाहा थिँदै थियो र पनि गुरुको कर्तव्य हो। तपाईलाई पोहोर बितक सुनेकै हो, पोहोर भने बमोजिम है यसपालि पनि भन्दा त भएन नि त। अब कथा भइरहेछ, सबै आउनु भएको छ, फेरि के त भन्नु पर्यो नि त, पर्यो कि परेन? त केही भन्दै जाँदा एक दुई कुराहरू केही नयाँ आउन सक्छ, केही फरक आउन सक्छ। र सुन्दर साथलाई पनि कस्तो लाग्छ भने त्यही कथा भए पनि फरक अनुभूति चाहिँ हुन्छ। किनभने यो धनीको कथामा नित नित नवले रङ्ग भनेको छ। नयाँ नयाँ रङ्ग उत्पन्न हुन्छ यसमा र बुद्धि पनि प्रत्येक वर्ष प्रौढ हुँदै जान्छ। हाम्रो सोच्ने ढङ्ग, हाम्रो साधना, हाम्रो अभ्यास बढ्दै गएको हुन्छ र पोहोर त्यही श्लोक सुन्दा, त्यही चौपाई सुन्दा खासै ध्यानाकर्षण नभएको, तर यसपालि त्यही चौपाईले हो, त्यही श्लोकले अलिकति हृदयलाई हल्लाउन पनि सक्छ सुन्दर साथजी। त्यो तपाईको अभ्यासले भएको हो र कुरो त्यति नै हो। घर परमधाम, असज्जड दुःखको खेलमा आएका छौँ, फर्केर मूल स्वरूपमा जानुपर्छ, त्यति नै त हो नि कुरो त होइन र? यति कुरो त 1 मिनट पनि लागेन भन्न। तर किन सुन्ने भन्दा सबैभन्दा समस्या छ मनमा, हृदयमा गाँठो छ।
त्यो गाँठो कस्तो छ भने बडो कठिन छ र यो संसारको असज्जड रूपी दाग यति गाढा छ, यसलाई एकचोटि घोड्दा नजाँदो रहेछ। र यो घोटिरहने प्रक्रिया हो कथा, सत्संग, अभ्यास, कीर्तन भनेको चाहिँ के रहेछ, निरन्तर गरिरहेपछि कुन दिन पुरा सफा हुन्छ, कुन दिन हृदय निर्मल हुन्छ र कतिखेर पूर्ण रूपमा परमात्माको साक्षात्कार गर्न सकिन्छ। आज चिन्तामणिजी जागृत हुनुभयो र यहाँ महामती प्राणनाथजीको चर्चाको क्षेत्र बढ्दै गयो, सुन्दर साथको संख्या बढ्दै गयो। त्यहाँ सुन्दर साथको जमातमा दूधको सेवा गर्दा रहेछन् एकजना चतुर नाम गरेका ब्राह्मण लक्ष्मण सेठजी हुनुहुँदो रहेछ। उहाँको ठुलो कार व्यवहार छ, धेरै उद्योगहरू छन्, उहाँको जहाजहरू पनि चल्छन्, गौशाला, कृषि क्षेत्र आदि गरेका सर्वसम्पन्न हुनुहुन्छ लौकिक रूपमा पनि। र आफू स्वयं पनि श्रीमद् भागवतको मिठो कथा गर्नुहुन्छ। आफू सेठजी साउजी भएर गमक्क बसिरहनु मात्रै हुन्न, आफ्ना कर्मचारीहरूलाई ल्याएर लु 1 घण्टा कथा सुन साथी हो भनेर सत्संग पनि गर्नुहुन्छ। त्यस्ता धर्मनिष्ठ धर्मप्रेमी लक्ष्मण सेठजीकोबाट दूध आउँदो रहेछ सेवामा सुन्दर साथजी। र जुन व्यक्तिले दूध लिएर आउँछन् चतुर नाम गरेका, तिनले दूध लिएर आएपछि दूधको भाँडो खन्याउनु पर्यो, सफा गर्नु पर्यो, 10-15 मिनट त लाग्छ नि त, ठुलो समूह छ। त्यतिन्जेल त्यो दूध खन्याउन्जेल र केही समय अलिकति यताबाट चोरेर केही कथा श्रवण गर्दा रहेछन् तिनले पनि। अनि दिनै पछि दूध सेवामा आउँदै कथा सुन्दै जाने क्रममा उनले ब्रजराजका कथाहरू सुन्न पाए। ब्रज कहाँ अखण्ड हुन्छ, ब्रह्म सृष्टि को हुन्, ब्रह्मलीला के हो, यो संसार सृष्टि हुनुभन्दा पूर्व जब ब्रह्मा विष्णु महेश 5 तत्व वेद आदिको उपस्थिति थिएन यो जगतमा, महाप्रकृति हिरण्यगर्भको समेत उपस्थिति थिएन, त्यतिखेर एकमात्र परब्रह्म परमात्मा अक्षरातीत परमधाममा लीला रत हुनुहुन्थ्यो। र उहाँको प्रेमलाई अझै बढाउने इच्छाले ब्रह्मप्रियहरूमा प्रेम रस थप्न यो असज्जड दुःखको संसार बनाइयो। र यो संसारमा सर्वप्रथम परमात्माले 28औं द्वापरमा लीला गर्नुभयो, ब्रजलीला। त्यतिखेर कृष्णको तनमा अक्षर, भगवान विष्णुको तनमा गोलोकीनाथ भगवान अक्षरको आत्मा अनि अक्षरातीतको जोशको साथमा लीला गर्नुभयो। र 11 वर्ष 52 दिन पश्चात वंशीनाथ भयो अनि योग मायाको ब्रह्माण्डमा महाराज भयो। अक्षर ब्रह्म जागे अनि अक्षरको कारण र महाकारणमा ब्रजराज अखण्ड भए। यी कथाहरू सुनेछन् उनले, हामीले सुन्दै आएको छौँ नि। हाम्रो मूल कथा यी नै हुन् सुन्दर साथजी। र भगवानको यो त्रिधा लीलामा स्पष्ट भइसक्दा आत्म जागनी हुन्छ भन्नुभएको छ। हामीले सोचेर बुझेर गर्नुपर्छ। यिनले यो कुरो बुझे, छर्लङ्ग भए, ए रपो रासमा सबै घरबार छोडेर काम छोडेर गए भनेर भनेको छ। अनि फर्केर आउँदा भोलि कसैले कसैलाई पनि केही भनेनन् पनि, गाली पनि गरेनन्, हिजो कहाँ गएको थियौ पनि भनेनन्। किन? उपज्यो और जाने सोही ब्रह्माण्ड, जस्ताको त्यस्तै भगवानको मायाले अर्को ब्रह्माण्ड बन्यो। अनि त्यहाँ ब्रह्मप्रियाको जुन लीला भएको थियो, गोपीको तनमा अब वेद ऋचाहरू आएर प्रतिबिम्ब लीला गरे। र जो गए उनीहरू त फर्केरै आएनन्, जो आए उनीहरू भर्खर आउँदैछन्। यो दिव्य लीला आजसम्म सृष्टिमा गोप्य थियो। यो कुरो चतुरा नाम गरेका ब्राह्मणले सुने र गएर लालदासजी महाराजलाई सोधे। उहाँ पनि कथा गर्न हुँदो रहेछ। अनि उनले आँट गरेर भने, गुरुदेव आज मेरो एउटा प्रश्न छ भने। अब साउजी पनि हो, गुरुजी पनि हो, होइन, दुईटै भूमिका छ लक्ष्मण सेठजीको। के छ अनि अहिलेसम्म कसैले प्रश्न गर्ने आँट गर्दैन, यसले के भन्न आँट्यो, लु भन् भनेर लालदास महाराजले भन्नुभयो। त उसले भने, कहाँ ब्रज अखण्ड क्यों कर, कहाँ रास अखण्ड, ये तो तुम कहत हो न्यारा जो ब्रह्माण्ड। ब्रज कहाँ अखण्ड भो, रास कहाँ अखण्ड भो। तपाईँ भन्नुहुन्छ यो ब्रजरासको लीला त ब्रह्माण्ड भन्दा न्यारा, न्याराको अर्थ हुन्छ टाढा, अलग, भिन्न हो, ब्रह्माण्ड भन्दा भिन्न छ। त्यसो भए
चतुर ब्राह्मणले भने, तब चतुरे ने कहा, क्यों आवे तुम्हारी नजर, तुम दिव्य दृष्टि कब पाओगे, क्यों कर होए फजर। एकछिन सोधे अक्मकाउनु हो लालदासजी महाराज, लक्ष्मण सेठजी, होइन यसले के भन्छ। अनि प्रश्न थप्नुभयो, जब यो 14 लोक ब्रह्माण्ड 4 प्रलयमा नाश हुन्छ, त्रिगुणको नाश हुन्छ, 5 तत्व नाश हुन्छ, तब त्यो अखण्ड ब्रजराज कहाँ रहन्छ लु भन, भन्नुहोस् सेठजी भनेर प्रश्न गर्दा लालदासजी महाराजजी छक्क पर्नुभयो। अरे कहाँबाट यसले यस्तो कुरो लिएर आयो। तब लालदास चौकिया, ते कहाँ सुनिए बात। स्वयं आफ्नै वृत्तान्त भन्नुहुन्छ लालदासजी महाराज। पछि गएर उहाँ नै लालदासजी हुनुभयो, अरे तैँले कहाँ सुनिस् यस्तो कुरो, यस्तो त कसैले प्रश्नै ल्याउँदैनथे, यस्तो कुरो कसैले गर्दैनथे, कहाँबाट तैँले यो कुरो लिएर आइस् भन्दा, अब ल्याइयो नि, हामी पनि यसो खोजबिन गरिन्छ महाराज। हामी पनि अब आफूले सिकेको कुरो मान्छेले फट्टै भनिहाल्दैन है, हो कि होइन। तपाईँ हामी पनि हतपत भनिहालिँदैन नि, केही कुरो चाल पाइयो भनेदेखि अलिक खोजोस् न उसले पनि, होइन। त लालदासजीलाई भन्नुभयो चतुराजीले, अब हामी पनि खोजबिन गर्छौँ, अध्ययन गर्छौँ होला भन्दै जाँदा एकजना सन्त आउनु भएको छ ठट्टानगरमा। परम प्रतापी हुनुहुन्छ, परम ज्ञानी हुनुहुन्छ। उहाँले सम्पूर्ण वेदका, पुराणका, उपनिषदका, भागवतका सम्पूर्ण शास्त्रको जुन गूढ रहस्य हो, सनातन धर्मको जुन बीज तत्व हो, त्यो बीज तत्व पक्राउँदै हुनुहुन्छ। किनभने हाम्रो वैदिक सनातन धर्मको प्राण भनेको आत्मा हो। हाम्रो के हो? आत्मा हो। सनातन धर्मले आत्मालाई जान्नुमा प्राथमिकता दिन्छ र अरू देखिएका संसारमा चलिआएका रीतिथिति, परम्परा, संस्कृति, प्रथाहरू भनेका लौकिक हुन्, मान्छेले बनाएका हुन्। यी आज छन् भोलि छैनन्। गाउँ पिछेका हो कि होइन, थर पिछेका, जात पिछेका, सम्प्रदाय पिछेका आफ्ना पद्धति छन्। विवाहको आफ्नो पद्धति छ, घर पैँचोको आफ्नो पद्धति छ, धामगमनको बेला गर्ने संस्कारहरू जातै पिछेका आफ्नो छ। कतिपयमा केस काट्नै पर्दैन, कसैको 3 दिनमा सकिन्छ, कसैको 5 दिनमा, कसैको 13 दिनमा। कोही दसैँमा सेतो टीका लाउने छन्, कोही रातो, होइन। त यो रातो, सेतो, पहेँलो, हरियो यो सबै सनातन होइन साथीहरू। यो त संस्कृति हो, लोक संस्कृति परम्पराहरू हुन्, हाम्रो सामाजिक मूल्य र मान्यताहरू हुन्। तर सनातन धर्मको बीजमा छ आत्मा, र यो आत्माले आफ्नो मूल स्वरूप परमात्मालाई जान्नुपर्छ। वेदको वचन छ, आत्मा वा अरे द्रष्टव्य, श्रोतव्यो, मन्तव्यो, निध्यासितव्यश्च। त सनातनी म हुँ भन्छ कसैले, र म सनातन धर्मको उपासक हुँ, म हिन्दू हुँ भन्छ भने उसको प्रथम कर्तव्य हुन आउँदछ उसले वेद पढ्नुपर्छ, उपनिषद पढ्नुपर्छ, भगवद् गीता पढ्नुपर्छ र आत्माको अनुष्ठान गर्नुपर्छ। किनभने सुन्न योग्य आत्मा, जान्न योग्य आत्मा, मनन गर्न योग्य आत्मा, निधिध्यासन गर्न योग्य मात्र आत्मा हो। र आत्मालाई छोडेर अन्य विषयमा जीव लाग्छ भने दुःख पाउँदछ। किनभने प्रकृति पदार्थको क्षणभङ्गुरताको कुनै पारावार छैन र मेरो बिहानदेखि बेलुकासम्मको कर्तव्य आत्मजागरणीको, आत्मबोधको लागि हुनुपर्छ भनेर महामती प्राणनाथजीले सर्वशास्त्रबाट बोध गराउनुहुन्छ। खोज्दै आउँदाखेरि अब चतुरा ब्राह्मणको सल्लाहमा यहाँ महामती प्राणनाथजीको चर्चाको ठाउँमा आइपुग्नुभयो। कसैले भने होइन, लक्ष्मणजीलाई आउन दिनु हुँदैन, काहु काहु ने मने करी फेर मेहर करी उनके बाबा। होइन, ती पनि अब के हुन्, पण्डितजी हुन्, ज्ञानी छन्, आर अर्थ केही भनिदिन्छन् कि, त उनलाई आउन दिनु हुँदैन भनेछन् केहीले चाहिँ नि। त हामीमा त्यस्तो भावना हुन्छ, कोही अर्को व्यक्ति आएर बा अन्यथा बोलिदिन्छ कि, हाम्रो एउटा प्रसङ्ग छ, हाम्रो एउटा धुन छ, होइन, हामी एउटा पद्धतिमा गइरहेको छौँ, वा बिथोल छ कि भन्ने पनि हुँदो रहेछ। अथवा उहाँको विचार पनि खरो रूपमा कतै दिनुभएको रहेछ उहाँले वक्तव्य। धामधनीले भन्नुभयो साक्षात् प्राणनाथजी हुनुहुन्छ, होइन उहाँलाई निसन्देह आउन दिइयोस्, किनभने उहाँ हाम्रो साथी हुँदै हुनुहुन्छ भविष्यमा। आएर सुन्नुभयो, भई चर्चा ब्रज की देखी सुनी सब कान,
फेर के लाल घर आए रहा कदमों दिल मोमिन। चर्चा सुन्नुभयो, ब्रजराजको चर्चा भयो। त्यो ब्रजराजको चर्चा खोलिदिनु भयो, किनभने भागवतमा श्रीमद् भागवतको दशम स्कन्धलाई प्राण बनाइन्छ। दशम स्कन्धको पनि विशेष गरेर रास पञ्चाध्यायी, जहाँ ब्रज र रासको अर्थ खोलिएको छ र सारा कृष्ण भक्तहरू हेर्नुहोस्, कृष्णलाई मान्ने, कृष्ण नै ब्रह्म हो भन्ने हाम्रो सनातन समाजमा धेरैवटा सम्प्रदायहरू छन् हो। राधा वल्लभ सम्प्रदाय भयो, श्याम सम्प्रदाय भयो, अनि निम्बार्क सम्प्रदायले पनि राधा कृष्ण भगवानलाई नै केन्द्रमा राखेर उपासना गर्नुहुन्छ। कृपालुजी महाराजले यसलाई नै केन्द्रमा राख्नुहुन्छ। कृष्णदेखि बाहेक अरू सबको छोड दो, ठाडो भनिदिनुहुन्छ, सबको इग्नोर गर्दो भन्नुहुन्छ। सुन्नुभएको छ नि हजुरहरूले, एक कृष्णलाई ल्याऊ अरू सब छोडिदेऊ त भनिरहनु भएको छ नि आचार्यहरूले, हो कि होइन? त हरे कृष्ण भन्ने साथीहरू, इस्कोनका साथीहरू पनि कृष्णलाई नै केन्द्रमा भन्नुहुन्छ र कृष्ण नै ब्रह्म हो, कृष्ण नै भगवान हो भन्ने सम्प्रदायहरू, आचार्यहरू, गुरुजनहरू धेरै हुनुहुन्छ संसारमा। त्यति हुँदाहुँदै पनि कृष्णको अक्षरातीत तत्त्व जुन भेद हो, तत्त्वमीमांसा हो, त्यो तत्त्वमीमांसा चाहिँ सद्गुरु श्री देवचन्द्रजी महाराजले स्वयं धामधनी अक्षरातीत श्री कृष्णको कृपाले गर्नुभयो। र सरल भक्तहरू हामीलाई सोध्नुहुन्छ कहिलेकाहीँ, हजुरहरू प्रणामी, हजुरहरूको कृष्ण अर्कै हो र? अरूहरूको कृष्ण, पाटनमा पनि कृष्ण मन्दिर छ, गोठाटारमा पनि कृष्ण मन्दिर छ, हो कि होइन? एकदम बेसिक कुरा गर्दैछु म यहाँ। अनि कृष्ण त एउटै होइन र? जहाँ गरे पनि कृष्णको सेवा पूजा एउटै होइन र? के फरक छ भन्ने खालको सामान्य जिज्ञासा भावकहरूलाई, रसिक श्रोताहरूलाई हुँदछ। त के हो भन्दा भगवानको लीलाको भेद हो। भगवान त एउटै हो, परमात्मा अक्षरातीत श्रीकृष्ण एउटै हो, तर भगवानको अंश, अंशांश, कला, पूर्ण अवतारहरू छन्। अंश माने अलिकति थोरै शक्तिले गर्ने कार्य, जस्तो वडाध्यक्षले पनि गरेको कार्य सरकारले नै गरेको हो नि त, हो कि होइन? तर त्यो क्याबिनेटबाट पास चाहिँ गर्नु पर्दैन, त्यो कुरोलाई उसले अंश रूपमा कार्य गरिदियो। उसले दिने सिफारिसहरू, उसले गरेका निर्णयहरू अंश अवतार जस्तो हो, अंश शक्तिले नै काम गर्यो। सिङ्गो नेपाल सरकार मूल हो भने त्यसको अंश हो, त्यसले अलिक भएन भने नगरले गर्छ, हो कि होइन? त्यो अलिकति त्यहाँ पनि 2-4 अंश प्लस छ। त्यसै गरेर मन्त्रीहरूले गर्ने जो निर्णय हो र समुच्चय सरकारको जो निर्णय हो, र समुच्चय मूल सरकार भनेको चाहिँ परमात्मा अक्षरातीत कृष्ण हो। र कृष्ण नै नाम गरेर भगवानले अवतार लिनुहुन्छ, धरतीमा आउनुहुन्छ, र भगवान विष्णुको अवतारलाई पनि कृष्ण भनियो। अनि गोलोकीनाथ भगवान विष्णु कृष्ण हुनुभन्दा अगाडि पनि कृष्ण त हुँदै हुनुहुन्छ नि गोलोक धाममा, हो कि होइन? जब ब्रह्मा विष्णु महेशले पनि कृष्णको उपासना गर्नुहुन्छ, जब पृथ्वीले गौरूप धारण गरेर ब्रह्मा विष्णु महेश गोलोक धाम गएको प्रसङ्ग आउँदछ शास्त्रमा, त्यतिखेर चन्द्रानना नाम गरेकी सखी द्वारपाल हुन्छन् र ब्रह्मा विष्णु महेश र गोरूपा पृथ्वी गोलोक धाम जाँदा प्रश्न गर्छिन्, तपाईँहरू कहाँबाट आउनु भएको भनेर प्रश्न गर्छिन्। अनि हामीलाई पनि नचिन्ने मान्छे हुन्छन् धरतीमा, हामी ब्रह्मा विष्णु महेश चिन्नु भएन भनेर भन्दा कुन ब्रह्माण्डका ब्रह्मा विष्णु महेश भनिदिन्थिन् गोलोककी द्वारपालले। ब्रह्माजी झक्क पर्नुभयो, अरे अहो ब्रह्माण्डान्वितान्यानि नास्मभि दर्शितानि च। हामीले त थाहै छैन त, ब्रह्माण्ड अरू पनि थुप्रो छन्, कति छन् नि, संख्या चित्र दशामस्ति न विश्वानां कदाचन, ब्रह्मा विष्णु शिवादीनां तथा संख्या न विद्यते। भगवानको लीलाभित्र अनन्त ब्रह्माण्ड छन्। हजुरहरू जस्ता ब्रह्मा विष्णु महेश पनि धेरै छन् हजुर। ब्रह्माण्डकै गणना साध्य छैन भने त्रिदेवको कहाँ गणना साध्य छ र मैले चिनिन भनेर भनिन् उनले। भन्दा कंस नामको असुरले जहाँ दुःख दिएको छ नि त्यहाँबाट आएको। एक कंस चाहिँ सबै ठाउँ रहेन रहेछन् अरे, हो, किनभने गोलोकबाट कंस चाहिँ त्यो ब्रह्माण्ड यो ब्रह्माण्डमा मात्रै आएका रहेछन्। त अहिले वैज्ञानिकहरू पनि भन्छन् अरू पनि ब्रह्माण्ड हुन सक्छ।
अरूतिर पनि मान्छेहरू बसेका हुन सक्छन् भनेर अहिले चन्द्रमाको अध्ययन गर्दैछन् हो, अरू अरू ब्रह्माण्डको अध्ययन गर्दैछन् हो कि होइन। अरूतिर पनि जीवन छ होला भनेर शङ्का, शास्त्रले उहिले भनिदिसक्यो जीवनै जीवन छ, अनन्त ब्रह्माण्ड छन्, त्रिदेवै अनन्त छन् हो कि होइन। तर भगवानको लीला कुन ब्रह्माण्डमा हुने भन्ने कुरोमा चाहिँ भगवान स्वतन्त्र हुनुहुन्छ। त भन्न जोड्न खोजेको के हो भन्दा कृष्णको लीला अपार छ है। र एउटा हामीले देवताको लीला जस्तो सम्झिनु हुँदैन कृष्णको लीलालाई। कृष्ण चाहिँ साक्षात भगवान हो, ब्रह्म हो। र ब्रह्म परमात्मा र देवी देवतामा फरक छ। यो फरक छ भन्ने कुरो त हामीले श्रीमद् भागवत महात्म्यलाई ध्यान दिएर सुन्दा पनि बुझिहाल्यौँ। जब सुखदेवजी महाराजले राजा परीक्षितलाई श्रीमद् भागवत सुनाउन लाग्नुभयो, त्यतिखेर देवताहरू अमृतको कलश लिएर आए भन्ने प्रसङ्ग सुन्नु भएको छ कि छैन हजुरहरूले? हो, त भागवत भनेको के हो? भगवान कृष्णको प्रेम हो, कृष्णको अमृतमय दिव्य गाथा हो। र परमात्मा श्री कृष्णको कथा सुन्न आज देवताहरू पनि अमृतको कलश लिएर साट्न आउनु पर्यो भनेपछि देवताहरूलाई, देवी देवताहरूलाई, असुरहरूलाई पनि त कृष्णको कथा त प्राप्य रहेन रहेछ नि त हो। त्यस कारणले गर्दा कृष्ण चाहिँ स्वयं भगवान हो, कृष्ण पुरुषोत्तम हो, कृष्ण ब्रह्म हो र अरू देवी देवताहरू विभूतिहरू हुन्। र यदि हामीले त्रिदेवकै अवतार कृष्ण हो भनेर मान्यौँ भनेदेखि कृष्णलाई पूर्ण रूपमा बुझेको भन्ने मानिँदैन, किनभने उनीहरू पनि भगवानको भक्ति गर्दछन्। ब्रह्मा विष्णु महेश सहित देवी देवताहरू, यमा आदि गरेका आचार्यहरू पनि कृष्णको उपासना गर्छन्। महामती प्राणनाथजीले यी कुरा खोल्दै जानुभयो र भागवतमा रासको वर्णन गर्दै आउँछ। दृष्ट्वा कुमुद्वन्तमखण्ड मण्डलम रमाननाभं नवकुङ्कुमारुणं वनं च तत्कोमलगो विरञ्जितं जगौकलं वामदृशां मनोहरम्। अत्र यहाँ दृष्ट्वा कुमुद्वन्तम अखण्ड मण्डलम, यहाँ अखण्ड मण्डल शब्दले दुईटा अर्थ दिएको छ। चन्द्रमाको एउटा पूर्ण चन्द्रमाको अखण्डता तथा योगमायाको ब्रह्माण्ड चाहिँ अखण्ड मण्डल हो। यो क्षर नश्वर संसार अन्तर्गतको होइन, यो चाहिँ क्षर ब्रह्माण्डदेखि पर बेहदमा भएको लीला हो भन्ने सङ्केत गर्दछ। र यो अखण्ड मण्डलमा भएको लीला अक्षर ब्रह्मले आफ्नो कारणमा धारण गर्नुभयो र अक्षरको हृदयमा जुन लीला भयो, नास्यं ज्ञानं ब्रह्म सृष्टि विना कस्यापि जायते अक्षर ब्रह्म हृदय वास्तवीं विद्धि शाङ्करी ब्रजभूम्यां च या लीला सा प्रोक्ता व्यवहारिकी। माहेश्वर तन्त्रमा महादेवले पनि यो रहस्य पार्वतीलाई सम्झाउने क्रममा भन्नुभयो, हे देवी अक्षर ब्रह्म हृदय वास्तविक विद्धि शाङ्करी। अक्षर ब्रह्मको हृदयमा जुन लीला अखण्ड भयो त्यसलाई चाहिँ वास्तविक सम्झ है। अनि ब्रजभूम्यां च या लीला, फेरि प्रतिबिम्ब लीला हो, त्यो व्यवहारिक लीला हो। त्यस कारणले गर्दा अखण्ड वृन्दावनमा भएको नित्यं वृन्दावनं नाम ब्रह्माण्डोपरि संस्थितं पूर्ण ब्रह्म सुखैश्वर्यं नित्यमानन्दमव्ययम् भनिरहेको छ। शास्त्रले के भन्छ? नित्य वृन्दावन भनेको त ब्रह्माण्डोपरि संस्थितम, ब्रह्माण्डबाट उपरि भनेको माथि अलग भिन्न विद्यमान छ। त्यहाँको ऐश्वर्य कस्तो छ, त्यहाँको आनन्द कस्तो छ भन्दा पूर्ण ब्रह्म सुखैश्वर्यं नित्यमानन्दमव्ययम् तत्र कैशोर वयसं नित्यमानन्द विग्रहं। परम ऐश्वर्य, परम नामकै जस्तो ऐश्वर्यले भरिपूर्ण अनि किशोर स्वरूप श्री कृष्णले त्यहाँ लीला गर्नुहुन्छ। ब्रजको लीला बाल लीला हो, बाल स्वरूप भगवानले लीला गर्नुभयो। र ब्रजमण्डलको लीलाको प्रयोजन के थियो भन्दा अक्षरको बाल लीला कस्तो हुन्छ भनेर ब्रह्मप्रियालाई अक्षर ब्रह्मको दर्शन भएपछि जान्न मन भयो नि परम धाममा। त किशोर लीला, परमात्माको प्रेमको लीला देखाउनको लागि रासको ब्रह्माण्डको रचना गर्नुभयो भगवानले। यी कुराहरू खोलिदिनु भयो अनि श्रीमद् भागवतको माध्यमद्वारा ब्रजरासको अर्थ खुल्यो। अनि भगवत गीताको माध्यमद्वारा
के भयो त भन्दाखेरि अक्षर अक्षर अक्षरातीतको कुरा खुल्यो। लालदास जी महाराज वितकमा लेख्नुहुन्छ, गीता और भागवत के खोल दिए सब द्वारा, आई बस्त अखण्ड देखे धनी निरधार। गीता र भागवत आदि गरिएका शास्त्रहरूले देखाएको भगवत गीताको उत्तम पुरुष के हो? दुईटा पुरुषको व्याख्या गरियो। द्वाभिमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च, क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते, उत्तम पुरुषस्त्वन्य परमात्मेत्युदाहृतः। दुईटा पुरुष छन्, क्षर र अक्षर। क्षरः सर्वाणि भूतानि, जे शब्द जति देखिन्छ सम्पूर्ण भूत जगत क्षरमा पर्दछ। कूटस्थ अक्षर हो। कूटस्थ भनेको जहाँबाट क्षर ब्रह्माण्ड बनियो त्यसलाई भनिन्छ कूटस्थ। जसबाट अनेक चिज बनिरहँदा पनि उचै जस्ताको तस्तै रहिरहन्छ त्यसलाई भनिन्छ कूटस्थ। कूटस्थ अक्षर ब्रह्म हुन् र उत्तम पुरुषस्तु अन्य, उत्तम पुरुष त अन्य हुनुहुन्छ भनेर गीतामा त्यति मात्रै सङ्केत गरियो। त्यो अन्य को हो भन्दा अक्षरदेखि पनि पर अक्षरातीत परम धाममा रहने श्रीराजजी श्री कृष्णलाई अन्य भनेर गीताले सम्बोधन गरेको हे लालदासजी। जो परमात्मा श्री कृष्णको एक हुकुमले अक्षर ब्रह्मले अनन्त ब्रह्माण्ड रचना गर्नुहुन्छ, उत्तम पुरुषको रहस्य खोल्दै गएपछि लालदासजी महाराजको हृदयमा प्रेम भाव भक्ति उत्पन्न हुँदै गयो। अनि एउटा मार्कण्डेयको सुन्दर दृष्टान्त महामती प्राणनाथजीले गरिदिनु भयो। के गर्नुभयो भन्दा मार्कण्डेयजीको दृष्टान्त पुराणमा ठाउँ ठाउँमा छ र त्यसको कहानीमा एक दुई ठाउँ अलिकति भेद छ र कहानीको सार के हो भन्दा मार्कण्डेयजी ऋषि भगवान समक्ष वैकुण्ठमा घुम्दै हुनुहुँदो रहेछ। अनि भगवान तपाईको माया बडो मम माया दुरत्यया भनेर गीतामा पनि भनेको छ, हो कि होइन? दैवी हेषा गुणमयी मम माया दुरत्यया, मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। भगवानको माया अत्यन्तै कठिन छ है पार लाउन। हामी भजन गर्दै भक्ति गर्दै दान गर्दै सेवा गर्दै माथि उठे जस्तो लाग्दा लाग्दै पनि फेरि त्यो एउटा लुडो हुन्छ नि सर्पवाला हो, त्यो ९९ मा पुगेर फेरि झर्छ कि झर्दैन कहिलेकाहीँ स्वाटै हो। त म त निकै भएँ होला, अब त माला पनि जपेँ, सबै छोड्दै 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 आएँ भनेको फेरि केमा झगडा पर्छ र स्वाटै तथा झर्छ। र यो मायालाई जित्न बडो कठिन छ संसारमा। हेर्नु सुन्दर साथजी, अनि प्रभु तपाईको मायालाई मैले अझै महसुस गर्न सकिनँ। तपाईको मायालाई त मैले जितेँ त, तपाईसँगै आएर यहाँ घुम्दैछु म भन्नुभएछ मार्कण्डेय। हो ऋषि, तपाईँ त बडो दिव्य हुनुहुन्छ, तपाईँको बोधको ज्ञानको अगाडि त मेरो पनि केही चलेन भन्दै भगवानसँग घुम्न लानुभएछ। घुम्दै जाँदा लु स्नान गरौँ नदीमा, हो भगवानसँगै घुम्दै स्नानको प्रसङ्ग भएछ। अनि भगवानले भन्नुभयो लु तपाईँ जल लिएर आउनुहोस् त नदीमा गएर, म यसो चन्दन यहाँ राख्दै गर्छु भनेर भगवानले चन्दनको त्यो शिलालाई ग्रहण गरेर अनि मार्कण्डेयजी जल लिन नदीको छेउमा जानुभएको भगवानको मायाले स्वाटै नदीभित्र पस्नुभएछ। हेर्नुहोस् है, अब नदीमा पस्नुभयो। नदीमा पसेपछि झिरेको चिरै डुबेर कता हो कता हराएको भयो, बेहोस हुनुभयो। बेहोस भएर अचेत भएर यसो एकछिनमा बिउजिँदा त एउटी महिला पो थिइन्, एउटी नारी रूप छ। अनि मलाई बचाऊ बचाऊ भन्दै एउटी नारी पौडिँदै छिन् खोलामा। अनि त्यहाँ नदीको किनारमा लुगा धुँदै गरेको एकजना धोबीजी महाराजले देखेछन्। अरे एउटी अबला नारी कसले पानीमा हालिदियो, कहाँबाट डुबिन् भनेर पौडिएर उनलाई निकाले। अनि निकालेपछि सोधे, देवी तिमी को हौ, कहाँबाट यसरी खोलामा पर्यौ, तिम्रो घर कहाँ हो, नाम के हो, के गोत्र हो, कुन कुलकी हौ तिमी भनेर सोद्धा, खोइ म को हुँ, कहाँबाट आएँ, मलाई मेरै नाम पनि थाहा छैन, के गोत्र हो मलाई त केही थाहा छैन हजुर, कहाँबाट म यहाँ आइपुगेँ भन्छन्। धोबीले मनमा नै सोचे भगवानले मेरै लागि पठाएको हुनुपर्छ पक्कै पनि, अब लुगा पनि धुनु धेरै छ यहाँ, अनि के गर्छौ त, कहाँ जान्छौ तिमी, यहाँ त अरू घर गाउँ पनि छैनन् भने धोबीजीले। भन्दा कहाँ जानु जानु के गर्नु, त्यसो भए तिमीलाई म एउटा प्रस्ताव गर्छु, म पनि अविवाहित छु, तिमी मसँगै बस, विवाह गर र मेरो यस्तो व्यवसाय छ
भन्दा हुन्छ भनेपछि तिनले नि। र त्यसरी नै धोबीसँग विवाह भयो अनि घर व्यवहार गर्दै जाँदा 2-4वटा छोराछोरी जन्मिए। लुगा धुने काम छँदैछ, यता छोराछोरीको काम धन्दा छ। श्रीमान श्रीमती भएपछि स्वाभाविक रूपमा घर झगडा अलिअलि भइहाल्छ। कसको के हुन्छ, कसको के हुन्छ, मत मतान्तर हुन्छ र कसैको अलिक धेरै नै हुन जान्छ हो। 2-4 दिन अलिक मिल्छन्, 1-2 वर्ष अलिक बढ्दै गएपछि त्यो मान्छेलाई देख्दा देख्दा दिक्क लाग्छ कि हेर्दै रिस उठ्ने पनि हुन्छ कसैको। र आफ्नो पत्नीलाई देख्नै नसक्ने, आफ्नो पतिलाई देख्नै नसक्ने पनि छन् कि छैन नि त मान्छे। उसको स्वरै सुन्नु नहुने, यिनीहरूको झगडा हुँदै हुँदै दिक्क भएछ। अब चाहिँ म यस्तोसँग बस्नुभन्दा बरु भागेर जाउँ भने पनि कहाँ जाउँ, कोही छैन। अब म आखिरी जिन्दगी यस्तै रहेछ, झुन्डेर मर्दिनु पर्यो भने निर्णय गरेछिन्। कृष्ण कन्हैया लाल की। अब सबै धोबी लुगा धुन गए, बुढाहरू कता खेल्न गए। आज चाहिँ म मर्छु, यो संसार केही रहेन रहेछ, केही गरे पनि सुख रहेन रहेछ संसारमा भन्ने बोध गरेर झुन्डिन आँट्दाखेरि भगवानले विचार गर्नुभयो, अब झुन्डाइ त हाल्नु भएन, बोध गराउनु पर्यो भनेर साधुको भेषमा भगवान आउनु भएछ। भिक्षां देहि भवती भिक्षां देहि भन्ने आवाज आयो। हौ मर्न पनि सुखले नपाइने हो। ठिक मर्ने बेलामा यतिखेरै जोगी आउनु परेको। मलाई भ्याउँदिन यहाँ यताउति, म दिन्न आज भनेर भित्रैबाट कराइछिन् बिचारी। अब रिस उठ्छ नि त, भनेको भनै गर्छन् भिक्षां देहि भिक्षां देहि। जोगीलाई त न रिस न द्वेष, साधुलाई त के रिस न द्वेष होइन। त्यही पनि भगवान स्वयं साधु रूपमा आउनुभयो अनि बाहिर आएछिन्। यिनलाई पठाइदिइहाल्नु पर्यो, फेरि देखेर हल्ला पनि गर्लान् भनेर चामल लिएर आएर लु लिएर गइहाल भनेछिन्। त जोगीजीले भन्नुभयो, हे देवी, म यसै चामल लाने मेरो विधान छैन। साधु परे अलिक अप्ठ्यारा। मेरो के विधान छ भने म पहिला अलिकति सत्सङ्ग गर्छु, मेरा केही प्रवचन सुन्नुपर्छ अनि मात्रै म भिक्षा लिन्छु, नत्र यसै कहाँ भिक्षा लिनु। फेरि के दिन आइलाग्यो, यो के आइलाग्यो, मर्न पनि ढुक्कले नपाउने हो भन्छन् उ चाहिँ। अनि म सुन्दिनँ, मसँग फुर्सदै छैन यो कथा सुन्ने, सत्सङ्ग सुन्ने, जाऊ तिमी भन्छन् उ। हामीलाई कामले गिजोलेको बेला हो त्यस्तै हुन्छ नि। कोही मान्छे आएर कुरा गर्दै भने यो कतिखेर गइदिए हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ। अब जा भन्न पनि सकिँदैन। हेर्नुहोस् त यिनलाई त्यस्तै भयो। यिनले ढिप्पी गर्छन्। फेरि साधुको आफ्नै हट छ, त स्त्रीको हट पनि साधुको हटको अगाडि चलेन, जित्यो। ल सुन्नै पर्यो भनेर सुनाउँदै जाँदा एकजना मार्कण्डेय नाम गरेका ऋषि यस्ता हुनुहुन्थ्यो, जो परम ज्ञानी भगवानसँग यसरी वैकुण्ठमा लीला गर्दै जाँदा भगवानको माया हेर्नु पर्यो भन्ने इच्छा गर्दा नदीमा प्रवेश भएर डुब्दै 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 गएर स्त्री रूप धारण गरेछन्। अनि म को हुँ, म कहाँ हुँ, मेरो घर कहाँ हो, म कहाँबाट स्त्री भएर आएँ हो, मेरो मूल स्वरूप के हो भन्ने सबै बिर्सेछिन्। र उनले एउटा धोबीसँग विवाह गरेर यस्तो हुँदै आएछ भनेर कथा गर्दै आएको त अरे यो त मेरै कथा जस्तो छ भन्दा सपनाबाट बिउजेर झसङ्ग भए जस्तो, अरे म त खासमा मार्कण्डे मुनि पो हुँ त, कहाँबाट यस्तो मेरो नाम रूप सत्ता स्वरूप सबै फेरियो भनेर झसङ्ग हुनु भएर प्रणाम गरेर प्रभु माफ गर्नुहोला, तपाईँको मायालाई तपाईँ बाहेक अरू कसैले जित्न सक्दैन। यदि जित्छ भने पनि भगवानकै करुणा हुनुपर्छ। भगवानले जिताउन चाहँदा मात्रै जित्छ। आफ्नो बलले चाहिँ जीवले जित्नेवाला छैन। जीवले निरन्तर कोसिस गर्न सक्छ, निरन्तर प्रयत्न गर्न सक्छ भन्ने उदाहरण दिँदा हामी पनि यसरी नै परमधाममा, यो संसारमा हामी जहाँ गए पनि परमधामको लीला, 25 पक्ष परमधाम, मूल मिलावा, राजश्यामाजी कसैलाई बिर्सिँदैनौँ भनेर भनेको। तर संसारमा सट्टै अक्षर ब्रह्मको सपनामा आउँदा को के थरी, कुन के जातको, को महिला, को पुरुष हो, आफ्नो नाम रूप वर्ण स्थान अलग अलग रूपमा आगमन भएपछि मूल चेतनालाई सबै आत्माहरूले बिर्से। र परमधाममा राज्यसँगै रहेका आत्माहरू म फलानु वर्गको, म फलानु ठाउँको भन्ने भए भनेर महामती प्राणनाथजीले सम्झाउनु भएपछि उनी भित्रको परातम झसङ्ग भयो लालदासजी महाराजको। अनि परमधामको सारा अस्तित्वको बोध भयो। श्री प्राणनाथजीमा
परमात्मा श्री राजी को दर्शन हुन गयो। जागृत हुनुभयो। कृष्ण कन्हैया लाल की। 4 घड़ी चर्चा सुनी हुई खुशाली मन, फेर के लाल घरो आए रहा कदमो दिल मोमिन। 4 घडी चर्चा सुन्नुभयो। 4 घडी भनेको 1.5 घण्टा। हामी पनि यहाँ ठ्याक्क 4 घडी कथा छ हाम्रो हो। त 4 घडी चाहिँ नहल्ली सुन्नुपर्छ भनेको छ शास्त्रले। 4 घडीको बिचमै हल्लियो भने त्यसको मुक्ति हुन अलिक गाह्रै छ। त 4 घडी पछि चाहिँ एकचोटि अलिकति हल्लिएर पानी पिउने भन्ने विधान छ र 4 घडी सुनेर जानुभयो। गएपछि शरीर चाहिँ घर गयो तर मन चाहिँ कहाँ रह्यो? सुन्दर साथकै समाजमा रहिरह्यो। हामी घर गए पनि मन कथामै रहनु चाहिँ अत्यन्तै राम्रो कुरो हो। किनभने संसारमा हामी दुःख पाएको, हामी रोएका के कारणले छौँ त? मनको कारणले छौँ र मन लगेर कृष्णमा समर्पण गर्नुपर्छ। आया दोष बस्तका रही न कछु शुद्ध, लौकिक दृष्ट उतर गई आए जागृत बुद्ध। और शुद्ध कछु ना रही वही आवे याद, दृष्ट पेरी जो तते अपनो जो बुनियाद। अपनो जो बुनियाद। लालदासजी महाराज हुनुहुन्छ, कथाबाट घरमा आउनुभयो, अफिस जानुहुन्छ, आफ्नो कारोबार धन्दामा जानुहुन्छ, मनै लाग्दैन। भोजनमा पनि मन लाग्दैन, काममा पनि मन लाग्दैन। मन लागेको लागि प्राणनाथजीमा मन लाग्छ, सत्सङ्गमा मन लाग्छ। हाम्रो चाहिँ ठिक्क उल्टा छ। केही गरी सत्सङ्गमा मनै लाग्दैन। सत्सङ्गमा आएर बसो, जबरजस्ती बसो भने पनि मन चाहिँ अर्कै लागेको लागै गर्छ। अनि सुठिकै साह्रो भयो, आज त शनिबार हो, के भन्छन् भनेर बाध्य भएर मठ आउनु परेको छ, हो कि होइन? कथा लागिरहेको छ, जानै पर्यो। म पनि भक्त हुँ भन्ने त आफूले बनाउनु छ नि त बजारमा। यो पनि धार्मिक हो है मान्छे, यो पनि भक्त हो भन्ने देखिनको लागि हामी सत्सङ्गमा आउँछौँ भने जो परमहंस मुनिहरू हुन्छन् उनीहरू चाहिँ बाहिर गए पनि, अफिस गए पनि मन चाहिँ सत्सङ्गमै लागिरहन्छ। हेर्नुहोस्, जब हाम्रो अभ्यास बढेर हामी जहाँ गए पनि मन कृष्णमा, मन भजनमा, मन सत्सङ्गमा लागिरहन्छ, लालदास महाराजजीको जस्तो, तब बस बल्ल आत्म जागृत हुन्छ। लौकिक दृष्टि उतर गई आई जागृत बुद्ध। लौकिक दृष्टि नउत्रिकन जागृत दृष्टि नआउँदो रहेछ हो। लौकिक दृष्टि माने संसारको दृष्टि, संसारको आफ्नो शरीर, परिवार, व्यवहार, आफ्नो मान मनितो, लोकलाई नै मेरो हो भन्ने मान्ने दृष्टि जबसम्म जीवमा रहन्छ तबसम्म जागृत दृष्टि आउँदैन। लौकिक दृष्टि उत्रिएको हुनुपर्छ हो। लोक लाज मर्यादा छोडी तब ज्ञान की पदवी पाई। बाणीमा प्राणनाथजी भन्नुहुन्छ, अब कसले के भन्ला, त्यहाँ म नपुग्दा त के गर्नु, मलाई त मन थिएन, तर नजाँदा यसो भन्छन् भनेर हामीले लोक अपवादमा डराउँछौँ नि। त्यहाँ मुख देखाइदिएन भनेदेखि यसो भन्छन् भन्ने शीर्षकमा पनि हामी जान्छौँ मन नलागी नलागी। यसलाई भनिन्छ लोकलाज। र लोकलाजलाई पनि भक्तले उल्लङ्घन गर्छ हो। लोक मर्यादालाई पनि उल्लङ्घन गरेर तब ज्ञान की पदवी पाई, तब बल्ल ज्ञानको, परमात्माको भक्तिको, परमात्माको प्रेमको पदवी, प्रेमको सान्निध्य जीवले प्राप्त गर्दछ। लालदासजी महाराजको हृदय जागृत भयो अनि तारतम्यको उपदेश गर्नुभयो। परमधामको सम्पूर्ण ज्ञान लालदास महाराजजीको हृदयमा प्रकट भयो। चिन्तामणिजी साथी हुनुभयो, लालदासजी साथी हुनुभयो, अनि गाउँका धेरै अरू महानुभावहरू आत्मजागृति हुँदै तारतम मन्त्र लिँदै सुन्दर साथको समूहमा प्रवेश हुनुभयो। अक्षरातीत परमात्माको, परमधामको कृष्ण भक्तिमा सबैले एक परमात्मा हो श्री कृष्ण। एउटा पूजा विधि परमात्मा श्री कृष्णको पूजा, एउटा भोग व्यञ्जन जुन भगवान कृष्णलाई भोग लगाएको त्यही, एउटा उपास्य, सब एक खानपान, एक पद्धति, एक विधि, एक परम्परा, एक जाति, सब सुन्दर साथ। सुन्दर साथ भनेपछि यो बाहुन हो कि क्षेत्री हो कि पूर्वको हो कि पश्चिमको हो कि भन्ने कुनै जातीय भेदभावना अब त्यहाँ रहेन। हेर्नुहोस् त कति राम्रो धर्म रहेछ, सुन्दर साथको धर्म, कृष्ण प्रणामी धर्म। यहाँ न कुनै भेदभाव छ, न कुनै सीमा छ,
न कुनै बन्धन छ। यस्तो हुनु हुँदैन भनेर आन्दोलन गरिरहेछन् बाटामा। कतिवटा आयोग गठन भएका छन्, जातहरू यस्तो भयो भनेर नबुझेर नि स्वयं कृष्ण प्रणामी भौदा सकिरहेको छ त। सबै सुन्दर साथ हुनु, मन्दिरमा आउनु, आरती गर्नु, कोही जात रहेन, कोही वर्ग रहेन। के को आन्दोलन, के को अनेक आयोगहरू, के को झमेला हो। जीवले जानी जानी आफूलाई विभाजित गरेर बस्दो रहेछ, हो कि होइन? सुन्दर साथी, तपाईँहरू ध्यान दिनुहोस् त। अलिकति ज्ञान हृदयमा आएर सबै सुन्दर साथ भएपछि को जात, के को भेदभाव, के को ठुलो सानो, के को तलमाथि। सुन्दर साथमा न कुनै भेदभाव छ। हेर्नुहोस्, अब हाम्रो त कथा सत्सङ्ग प्रवचन पनि शास्त्रले भने बमोजिम जसले जान्दछ त्यो ब्राह्मण हो कि होइन? महिलाहरूले पनि कथा भन्नुहुन्छ हो। अनि जुनसुकै जातको छ उसले वाणी सिक्यो, भागवत सिक्यो, शास्त्र जान्यो, भगवानको भक्ति गर्दछ भने उसले पनि व्याख्यान प्रवचन गर्न मिल्दछ। यस्तो उदात्त चिन्तन कहीँ छ अरू विश्वमा? हेर्नुहोस् त वेदले जुन एकत्वको, एक भक्तिको, एक प्राणको कुरो गरेको छ, एक सत्यलाई स्वीकार गर्ने र सकल आत्माको उपास्य एउटै ब्रह्म हो भन्ने कुरो जुन वेदले बताएको छ, त्यसको अक्षरशः पालना गरेको शुद्ध सनातन धर्म हो कृष्ण प्रणामी धर्म। कृष्ण कन्हैया लाल के। त्यस कारणले गर्दा ये च वेदविदो विप्रा ये चाध्यात्मविदो जना ते वदन्ति महात्मान कृष्ण धर्म सनातनम। वेदवादी ऋषिहरू, ये च वेदविदो विप्रा आध्यात्मविदो जना, अध्यात्मलाई जान्ने महापुरुषहरूले पनि के भने? कृष्ण धर्म सनातनम, कृष्णको तत्त्वलाई बुझेको धर्म नै वस्तुतः सनातन हो। सनातन भनेको जो अनादि हो उही सनातन हो, जो नित्य हो त्यही सनातन हो। अरू कुरा त असनातन हुन्। जो बनियो भत्किन्छ, आज छ भोलि छैन, त्यसलाई असनातन भनिन्छ। यो सारा सृष्टि असनातन हो, प्रकृति असनातन हो, भगवान ब्रह्म सत्य कृष्ण मात्र सनातन हो। सुन्दर साथको खोलो बग्यो, त्यहाँनिर हेर्नुहोस् सयौं सयौं हजारौं सुन्दर साथहरूको आगमन भयो। और चिंतामणि के संग आया केते साथ, तामे ईमान दाखिल वह भय, जाके धनिये पकड़े हाथ। इत चर्चा के मारखा बड़ा जो पड़िया आए, बल्लभी मार्ग के लोग लड़ने को उठाए। केही चिन्तामणिको साथमा भएका भक्तहरू पनि यतापट्टि सद्गुरुको ज्ञानमा आए, कृष्ण प्रणामी धर्मको मन्त्रलाई, दीक्षालाई, मार्गलाई ग्रहण गरे। महामती प्राणनाथजीबाट ज्ञान दीक्षा लिए भने कोहीले चाहिँ होइन, हामीले हाम्रो पुरानो परम्परा चलाउनु पर्छ हो, यो छोड्न हामीले मिल्दैन भन्ने। किनभने मान्छेको भित्र हृदयमा क्लेश चाहिँ गएको हुँदैन, छट्टै छोड्दाखेरि त भोलिदेखि के गर्ने त अब भन्ने पनि हुन्छ। त्यस कारणले गर्दा सानो आँटले मान्छेले धर्ममा लाग्न सक्दैन। धर्ममा लाग्न, भक्तिको बाटोमा हिँड्न, गुरुले भनेको मान्न हो, शास्त्रले भनेको मान्न निकै ठुलो आँट चाहिन्छ। सानो आँटले यो मान्छेले गर्नै सक्दैन। सानातिना कुरामा हामी अल्मल्लिरहेका हुन्छौँ। यस्तो प्रकारले त्यहाँ जागनी अभियान गरेपछि माँ सदस्य यहाँ रहे, हुआ चलने का दिन, मौसम भई मशकत के, विदा हुए सात सवन। महामती प्राणनाथ जी ले भन्नुभयो, हे सुंदर साथ, हे चिंतामणि जी, हे लालदास जी। अब लक्ष्मण सेठलाई महामती प्राणनाथ जी ले, अब तपाईं लक्ष्मण सेठ होइन, सेठ त एक छन् हो, त वाणीमा सेठ शब्द पनि कृष्णको लागि प्रयोग भएको छ हो। हामी सबैको सेठ भनेको त परमात्मा कृष्ण हो, अरू सबै त दास हो, भक्त हो। सबैको स्वामी भनेको त को? परमात्मा पो त। हामी त कहाँ स्वामी हुन सक्छौं त? हामी त दास हौं, हामी सेवक हौं। र आजदेखि तिम्रो नाम लक्ष्मण सेठ होइन, तिमी लालदास भयो है भनेर लालदास नामकरण गरिदिनु हो। अनि त्यहाँदेखि उता यो वितक लेख्ने कर्म पनि उहाँले नै गर्नुभयो। भविष्यमा अनि व्यवसायको सिलसिलामा पोरबन्दर जानुभयो र धेरै वर्ष पोरबन्दरमा सुन्दर साथको जागनी गर्दै गर्दै सेवामा लागिरहनु भएको थियो। महामती प्राणनाथजी जब यहाँबाट मस्कत अब्बासी बन्दर हुँदै सुरत पुग्नुभयो अनि लक्ष्मण सेठजीको, लालदासजीको कारोबार बिग्रियो। उहाँका
त्यतिखेर 59वटा जहाज हिन्द महासागरमा चल्दै अरे उहाँका। कत्रो व्यापार रहेछ हेर्नु त। हाम्रो एउटा गाडी पल्ट्यो भने हामी कति रुन्छौँ, एउटा घर भत्किँदा। 59वटा जहाज उहाँका डुबे समुद्रमा। अनि उहाँले सोच्नुभयो भगवानको मलाई कृपा भयो, अब म ठुलो कार व्यवहारमा अल्मलीको अल्मली गरेँ, व्यापार बिजनेस मेरो यतापट्टिको अफिस भनौँ, उतै कुदो, एकछिन एउटा भजन गाउन पनि भ्याउनु छैन, ल अब म खाली भएँ, पुरै खाली भएँ भनेर अब प्राणनाथजीसँग हिँड्नुभयो। त्यहाँबाट आजीवन आफ्नो प्राण रहउन्जेल सुन्दर साथको सेवा र प्राणनाथजीको छाया स्वरूप भएर लालदास महाराजले सेवा गर्नुहुन्छ सुन्दर साथ। र भक्तको असली सेवा भनेको यहाँ अलिकति कुरो मिल्दैन। संसारिक कुरो र आध्यात्मिक कुरोमा बिचमा झगडा छ। के छ भन्दा संसारमा मान्छेले संसारको धनधान्य सम्पत्ति ऐश्वर्य वृद्धि राज्य मान पाउनुलाई नै भाग्य भन्ने मान्छन्, हो कि होइन? लोक कर्ममा लोक धर्ममा, लोक धर्म र भगवत धर्मको फरकै यही हो, उल्टा छ हो। त वैभव हुनु, सबैले चिन्नु, जय जयकार हुनु, सबै थोक हुनु, त सम्पन्न हुनुलाई लौकिक सम्पत्तिलाई नै भाग्य मान्छ, पूर्ण मान्छ, कृपा मान्छ भने अध्यात्ममा यसलाई केही मानिँदैन। अध्यात्ममा यदि सम्पूर्ण धनधान्य सम्पत्ति पनि भगवानको सेवामा लाग्छ भने ठिक छ हो, त लाग्दैन भनेदेखि जो सच्चा भक्तलाई भगवानले उठाइदिनुहुन्छ, उसको व्यवहार हटाइदिनुहुन्छ र ऊ खाली हात लिएर भगवानको शरणमा जान्छ। र जो जान सक्दैन, आँट गर्दैन, उसलाई फेरि हटाउनुहुन्न नि, उसको सबै व्यवहार राम्रै, संसार चलिरहन्छ। किनभने संसारबाट पनि लड्छ, यता पनि उठ्न सकेन भने त बिजोग हुन्छ नि त बिचराको। डराइ नहाल्नु नि, फेरि हाम्रो दोकान सोकान बिग्रिन्छ कि क्या हो भगवानको कृपा। तपाईँ रेडी नहुन्जेल भगवानले केही गर्नुहुन्न हो। पहिला तपाईँले छोड्ने हिम्मत गर्नुभयो भने मात्रै भगवानले छोडाउनुहुन्छ र भगवानले जोसुकैलाई छोडाउनुहुन्न हो। त बुद्धलाई राज्यै छोडाएर हिँडाइदिनु हो त, हो कि होइन? उसको सम्पत्ति थिएन कि, स्त्रीहरू थिएनन् कि, राज्य थिएन कि, शक्ति थिएन कि, रूप सौन्दर्य थिएन कि, सबैभन्दा ह्यान्डसम पनि थिए बुद्ध। सब कुरो छोडेर खाली हात हिँड्थे नि। त जोसुकैलाई कमजोरहरू हिँड्न सक्दैनन् यो बाटोमा। यो त महाजन हो, यही न गतास पन्थ भनिएको छ। प्राणनाथजीले 10 महिना रहेर यहाँ जागनी गर्नुभयो। जो हिँड्न सके हिँडे। लालदासजी महाराज पछि हिँड्नुहुन्छ। अहिलेलाई यहाँ यी सेवामा रहनुभयो र महामतीले भन्नुभयो अब मलाई बिदा पाऊँ, मेरा हराएका सुन्दर साथहरू खोज्नु छ। शीर्षक चाहिँ के छ हाम्रो? सुन्दर साथ हराएका छन् द्वीपबाट, त अपहरणमा परेका छन्। अनि अपहरणमा परेको भए त खुरुन्दार लागेर तिनीहरूलाई खोज्न मात्रै लाग्नु पर्दैन। यसो सोचौँ त, हाम्रो केही हरायो भने मेरो फलानु हराएको छ भन्दै कथा सुन्दै गर्न सक्छौँ हामी? लु खोज्दै गरौँ है भनौँ, ल 3 घन्टा कथा सुनौँ गर्न सक्छौँ? त प्राणनाथजीको कस्तो छ भने हराएको त खोजै पो गर्छ त। हरायो भनौँ यता 10 महिना चर्चा गरौँ, फेरि हरायो भनौँ 2 वर्ष चर्चा गरौँ। अनि हिँड्ने बेलामा चाहिँ के भन्नुहुन्छ? हराएका छन् है, खोज्न जानुपर्छ भन्नुहुन्छ, अनि हिँड्नुहुन्छ। कृष्ण कन्हैया लाल के। किनभने भगवानका भक्त जो हुन् हो, कृष्णका जो सेवकहरू हुन्, ती हराएर चोरैले लगो भने पनि उनीहरूलाई चाहिँ राम्ररी राख्छ। बुझ्नुभयो नि? किनभने उसलाई त भगवानले रक्षा गर्छु भनेर ग्यारेन्टी लिनुभएको छ नि त, स्टेटमेन्ट नै दिएको छ नि त भगवत गीतामा हो। मेरो मार्गमा जो हिँड्छ अनन्यश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। मेरो अनन्य भक्ति गर्ने, मेरो विश्वास गर्ने भक्त जहाँ जान्छ त्यसको योग क्षेम सब म बोक्छु, म वहन गर्छु। भक्तले जम्मा मेरो भजन गरे भइगयो। किनभने ऊ भ्याउँदैन, ऊ त भजन गर्छ। तपाईँ जबसम्म भ्याइरहनुहुन्छ भगवानले किन कृपा गर्नु तपाईँलाई? तपाईँ नै गरिरहनु भएको छ। तपाईँले हात उठाएपछि पो अनि भगवानले हात थाम्ने बेला आउँछ हो। त जबसम्म जीवमा मै गर्नुपर्छ, मैले नपुगी हुँदैन, म नउभ्वी हुँदैन, म त्यहाँ देखा नपरी काम बन्दैन भन्ने रहन्छ। भगवान परबाट हेरेर हाँसिरहनुहुन्छ, हेरौँ है अब के गर्छ सही तैँले भनेर नि। त भगवानको त लीला यस्तो छ नि त विचित्रको
हो कि होइन रहेछ त। र अब जब मैले सक्दिनँ हात उठाउँछ, करनी हुकुम करावै, म चाहिँ हारेँ है प्रभु, अबे हारिया हारिया हूँ कहूँ 12 केटले, हारेँ हारेँ मैले सकिनँ भनेर कतिपटक भनौँ। र जब जीवले हात उठाउँछ अनि भगवानले हाँसेर त्यसलाई ग्रहण गर्नुहुन्छ। त भक्त त भजनमा व्यस्त छ अनि सच्चा मेरो भक्तको योग सेम त म बहन गर्छु भन्नुहुन्छ भगवान। बहन गर्नुभयो अनि अब यहाँबाट हिँड्नुहुन्छ। फिर ठट्टे से लाठी बंदर नाव ऊपर चढ़े, तहाँ से पहुँचे मस्कत, शरत थी वायदे। अब आए पहुँचे मस्कत में, उतरे नाव से, कांठे दुकान माओजी की, आए बैठे उनमें। ठट्टा नगरबाट लाठी बन्दरगाहमा आएर नाउ चढ्नुभयो सुन्दर साथको जमात र त्यहाँबाट मस्कत बन्दरगाहमा आइपुग्नु भयो। अहिले यो मस्कत अरब देशको क्षेत्रमा खाडी मुलुकमा पर्दछ र त्यतापट्टि पनि भारतका मान्छे पहिल्यैदेखि गएर समुद्रका किनार किनारमा सहर बनाएर त्यहाँ उद्योग वाणिज्यहरू व्यवसायहरू गरेर मान्छे बस्थे। र पहिला नदी सभ्यता, समुद्रको किनार सभ्यता थियो। धरतीको बीचमा मान्छे बस्दैनथे, खोला पानीको छेउछेउमा बस्थे, किनभने सुविधा थिएन नि त। अहिले चाहिँ जमिनबाट पनि पानी निकाल्न सक्ने भए मान्छेले र परपर डाँडातिर पनि गएर बस्छन्। र किनार किनारमा मान्छे बस्थे। त्यहाँ माओजी नाम गरेका साथी मस्कत बन्दरमा हुनुहुन्थ्यो। सद्गुरु महाराजकै पालाका साथी हुन् यिनी। यिनी आफ्नो व्यवसाय गर्दै त्यहाँ बस्नु भएको रहेछ। आदर भाव गरे, सेवा गरे, आदर भाव करने लगे। खबर बंद की पूछी न समय, विश्वनाथ संग था श्री बाईजी की दई खबर। रूपा राधा संगति आए के पहुँची घर। त्यहाँ विश्वनाथजी पनि हुनुहुन्थ्यो जसले बन्दी भएका व्यक्तिहरूको खबर राख्नु भएको थियो। कुन ठाउँमा बन्दी बनाएको छ र कोही बन्धनबाट छुटेर आएका, त्यहाँनेर पैसा तिरेर फर्काएर ल्याएका रूपा राधा नाम गरेका देवीहरू पनि यो ठाउँमा रहेछन्। अनि उनीहरूले भने हो यस्ता यस्ता वेशभूषा गरेका, यी नाम गरेका सुन्दर साथहरू पनि थिए त्यहाँ हामीले देख्यौँ। अनि कता गए त ती भन्दा एकजना भैरव सेठ नाम गरेका अब्बासी बन्दरमा बस्ने सेठजी हुनुहुन्छ। उहाँले हाम्रै भारत देशका नारीहरू, भारत देशका पुरुषहरूलाई बन्दी बनाएको रहेछ ढाकाले भनेर आफ्नो जातको लागि, आफ्नो राष्ट्रियताको लागि चाहिँ उहाँले आफ्नै जातका हुन्, आफ्नै देशका हुन् भन्ने भावनाले छुटाउनु भएको छ भन्ने खबर मिल्यो। त्यति भएपछि ढुक्क भयो नि त। र अब गएर अब्बासी बन्दरको बित्तक हुन्छ। त्योभन्दा अगाडि माओजीकोमा रहेर सत्सङ्ग भयो। किनभने विदेश गएपछि अब त्यो अहिले नेपालमै हुँदा बाटामा भेट्दा नबोलेको मान्छे छ, तर त्यसलाई समुद्र पारी विदेश गएर एउटा नेपाली जस्तो देखियो भने पनि त्यो चाहिँ निकै मेरै मान्छे हो कि यो जस्तो लाग्छ अरे। विदेश गएका साथीहरूले भनेको, म त गएको छुइनँ। र त्यो चाहिँ हाम्रै गाउँको हो कि जस्तो। अब म झापाको, अर्को महाकालीको भेट्यो भने पनि आहा नजिकै भइगयो थियो हो। त विदेशमा हुँदा सहयोग पनि अलिक गर्छन् अरे। नेपालीलाई केही अप्ठ्यारो पर्यो भने अर्कोले गर्ने, उसले गएर बोलिदिने, सकेको गर्ने। त्यस्तै भैरव नाम गरेका सेठजीले पनि आफ्नै ठक्कर जातका, आफ्नै परम्पराका मान्छेलाई म उद्धार गर्छु, बचाउँछु भन्ने भावले लिनुभयो। मस्कतमा सत्सङ्ग भयो। मस्कतमा एउटा बस्ने ठाउँ व्यवस्था गरियो। अनि प्राणनाथजीले भन्नुभयो, प्राणनाथजीको सिद्धान्त के छ, नीति नियम के छ भन्नुहोस् त सुन्दर साथी। यसै गरेर बस्ने, आज ती सोतौँ भन्ने नियम छ त? म यहाँ बस्न आएको होइन। ल साथीहरू भेला गर, हो कि होइन, दुईवटा भजन गाइहाल। भजन गाउँदा ओर्दा आएर आफ्नो आसन बसिहाल। आसन मिलाऊ, पानी 1-2 गिलास पिइहाल। अब 2-1.5 घन्टा कोही पनि हल्लिन पाउँदैन, हो कि होइन। यो मनुष्य जीवन के हो, मनुष्य जीवनको सार के हो, हामी धरतीमा किन आयौँ, सत्सङ्ग के का लागि हो। जसले सत्सङ्ग कथा प्रवचन छोडेर अरूतिर लाग्दछ भने त्यो व्यक्ति अन्धो भनेको छ शास्त्रले। सत्सङ्गश्च विवेकश्च निर्मलं नयनद्वयं, यस्य नास्ति नरः सोन्धः कथं न स्यात् अमार्गः। सत्सङ्ग र विवेक दुईटा मात्रै दिव्य आँखा हुन्। सत्सङ्गमा जानेले भित्र आत्मासम्म देख्छ। शास्त्र पढेर विवेक उदय भएको छ भने परमधामसम्मको ज्ञान उसलाई माया के हो, ब्रह्म के हो, असज्जड दुःख के हो, सुख दुःख उसले छुट्याउन सक्छ।
मलाई चाहिएको के हो नचाहिएको के हो उसले बुझ्न सक्छ। तर सत्संग र विवेक नभएको व्यक्ति छ भनेदेखि उसले मलाई नै के चाहियो भन्ने जान्न सक्दैन र नचाहिएका कुरा भेला गर्नमा हो अवस्तुलाई वस्तु मानेर जीवले दुःख पाउँदछ। हेर्नुहोस्, लक्ष्यबाट भड्किन्छ। हेर्नुहोस्, सुखको लागि कर्म त गर्छ तर जीव जहिले दुखी हुन्छ, हो कि होइन रहेछ? किन? सत्संग नभएर, विवेक नभएर रात दिन काम गर्छ, सुखी हौँ कि केही शान्ति होस् कि भनेर, तर दुःखकै भुमरीमा पर्छ आत्मज्ञान नभएको कारणले गर्दा। र हामीले सबै कुरोलाई किनारा गराएर केन्द्रमा कृष्णलाई राखौँ। येन केन प्रकारेण मन कृष्णे निवेशयेत। कृष्णलाई सम्झ, आफ्नो मूल स्वरूपको याद गर, परमधामको बाचा बन्धन याद गर साथी हो भन्दै महामती प्राणनाथले प्रबोध गर्नुभयो। प्रबोध गर्दै जाने क्रममा माओजी भाइ पनि बसेका छन् सत्सङ्गमा। अब चर्चा गर्दै जाँदा शास्त्रको प्रसङ्ग, वाणीको प्रसङ्गमा ठाउँ ठाउँ खण्डनीको पनि त प्रसङ्ग आउँछ नि, होइन? कोही कोही चाहिँ यहाँ म निकै ठुलो ठालो हुँ भनेर गजधम्म भएर बसेका छन्। कसैलाई नामको घमण्ड छ, कसैलाई सत्ताको घमण्ड छ, कोही मैले यत्रो पुराण लाएँ, घरमा यत्रो कार्यक्रम गरेँ, मैले खुवाएर राखेको छु भन्ने कसैलाई घमण्ड छ। यो घमण्ड हुनु हुँदैन भन्दा चाहिँ त्यहाँका साथीहरूले माओजी भाइलाई यसो हेरेछन् क्या। अनि माओजी भाइको मन नलाग्यो, हेर मेरैमा यत्रो सत्सङ्ग छ, मैले यत्रो गरेँ पनि, व्यवस्था गरेँ, दोकान बन्द गरेर आज 5 दिन भयो, प्राणनाथजी आएदेखि दोकान पनि खोलेको छुइनँ। किनभने ऊ त बिचरा दोकान गरेका मान्छे, काठमाडौँमा दोकानी भएका मान्छे, जागिरे मान्छेलाई एक दिन नजाओ भन्यो भने कति रिसाउँछ, होइन? यी साधुहरूका कथा हामीले दोकान बन्द गर्दै आएर सुनिदिनु पर्ने पनि भन्छन् है कोही कोहीले चाहिँ। अब उनीहरूले भने भइगयो नि, हाम्रो त हाम्रै काम छ, तिम्रो काम के छ वास्तवमा? त्यो के वास्तवमै काम हो त भन्नुहुन्छ प्राणनाथजी। त्यो वास्तवमा कामै हो कि होइन? तिमी भाग्दैछौ यो काम देखाएर, हो? लु 2 वर्ष निरन्तर बेचिरहँदा चाहिँ मुक्ति हुने भनेर कतै शास्त्रमा भनिदिएको भए पनि त हुन्थ्यो नि त, होइन? त 6वटा दोकानमा चाहिँ उभिएर 10 घन्टा बेचिरहँदाखेरि कृष्ण दर्शन हुने भन्ने भएको भए पनि त हुन्थ्यो नि त। त उसलाई लागेछ मनमा, यत्रो मैले दोकान थुनी गरेँ, मलाई यसरी व्यङ्ग गर्नुभयो भनेर म जान्न भोलि कथामा भन्ने भएछ क्या। जीव हो, जीवमा त यो उन्माद हुन्छ, द्वेष हुन्छ, रिस हुन्छ, अहङ्कार हुन्छ। त्यो निर्मल भइ नसकुन्जेल त धनीको कृपा हुँदैन नि। त तपाईँ हामीलाई पनि कथामा, प्रवचनमा कहिलेकाहीँ रिस उठ्यो भनेदेखि के मान्नु भने, ए यो मेरो ममा यो रिस रहेछ है, यसले मलाई यसो भनौँ भन्ने नमान्नु कहिल्यै पनि। ए ममा रिस रहेछ, अझै पनि ममा घमण्ड रहेछ भनेर बुझ्नु, आफूलाई नै हेर्नु। बुझ्नुभयो? धर्मको, अध्यात्मको पहिलो काम भनेको आत्मानुसन्धान हो। आफूलाई अनुसन्धान गर्ने, आफ्नो रिसर्च गर्ने हो। आज गुरुले भनेको अलिक यसो चाहिँ नभनेको भए हुन्थ्यो भन्ने हामीलाई कहिलेकाहीँ भएको हुन्छ नि। त्यो गुरुले त भन्नै पर्थ्यो, शास्त्रले भनेको कुरो भनिदिएको हो नि त गुरुले। त तपाईँलाई त्यस्तो लाग्यो भने त्यो तपाईँलाई लागेको हो। तपाईँले के सोच्नुपर्छ भने, अझै पनि मलाई यस्तो लाग्दै रहेछ, मलाई रिसाउँदै रहेछु, मैले व्यङ्गबोध गरेँ, हो, मलाई भेदबुद्धि उत्पन्न भयो भनेर तपाईँले करेक्सन गरिसक्दा तपाईँको चित्त निर्मल हुन्छ। तपाईँको अहङ्कारलाई जे मिठो लाग्छ त्यही भनिदियो भने तपाईँको जागनी हुन्छ कहिले भन्नु त, हो कि होइन? यताका भक्तलाई यस्तो यो विषयमा, यो बलिको विषयमा नभनिदिनु है गुरुदेव भन्छन् ठाउँ ठाउँमा कथा छ र नि। अनि भन्ने नै त्यही हो, त्यही भनेर चाहिँ तिनीहरूलाई उद्धार गर्नु छ। त्यही नभनिदिनु भनेपछि अर्थोक भनेर के गर्ने? अरू त छँदैछ नि। उसले जे जान्दछ त्यही कुरो भनिदियो भने त के लाभ भयो त त्यहाँ सत्सङ्गको? त सत्सङ्ग सुनेर, कथा सुनेर त तपाईँको मन चिया चिया भएको हुनुपर्छ, रिस पनि उठेको हुनुपर्छ, के साह्रो हानेको हो आज मलाई, के साह्रो भनेको भन्ने लागेको हुनुपर्छ। र त्यो भनाइ सुनेर हृदय गलितगात भएर, ग्रन्थि फुटेर अनि बल्ल साधक निर्मल भन्छ। गाँठो फुटाउने पो कुरो छ त संसार शास्त्रमा, त गाँठो पार्ने कुरो छैन नि त। गाँठो त पहिल्यै जीवमा छँदैछ, त्यसलाई त फुटाउनु पर्छ भनेको त शास्त्रले। त यी वचन सुन्दा उनलाई लागेछ हामीले नै बोलाएर यत्रो आसनमा राख्यो,
आज हामीलाई नै यसले भन्छ भन्ने लाग्यो भने तपाईँलाई दुःख भयो है सुन्दर साथ, करेक्सन गर्नुपर्छ आफूलाई। त माउजीले यो भाव लिएछन् र कथामा आएनन्। आज कथामा माउजी भाइ छैनन्, उनकै घरमा उनकै आयोजनामा उनकै चाहिँ खर्च पानीमा कथा भइरहेछ हो, उनी नै छैनन्। त राज्यले मूल स्वरूपले विचार गर्नुभयो प्राणनाथजीसँग समय छैन, यहाँ छिटो छिटो कथा सकेर यहाँ भएका सुन्दर साथलाई प्रबोध गरेर प्राणनाथजी जानुपर्ने कहाँ छ, कहाँ जानुपर्ने छ, अब्बासी बन्दर जानुपर्ने छ। अनि माओजीलाई सपनामा झापड प्राप्त भएछ, झडाङ्ग गरेको आवाज आयो, छाम्जन यहाँ पनि पोलिरहेको छ हो। त अनि किन यस्तो भयो त भनेर यसो सम्झेर ल्याउँदा ब्रह्ममुनि हुन्, भक्त हुन्। त भक्तले एउटा घटना भएपछि उसले सचेत भइहाल्छ, चेतिहाल्छ। त भगवान्ले चेताउनको लागि कहिलेकाहीँ हामीलाई एक्सिडेन्ट गराइदिने, दुर्घटना गराइदिने, अप्ठ्यारो स्थिति ल्याइदिने हो। हामी संसारमा कुदेको कुदै हुन्छौँ, भगवान्लाई अघि बिर्सिसकिन्छ हो। अनि तपाईँलाई झसङ्ग गराउनको लागि एउटा घटना अगाडि आउँछन्। त्यो आउँदा अरे म के गर्दैछु त, मेरो जीवनको उद्देश्य के थियो, मेरो भजन भक्ति कहाँ गयो भने सम्झिहाल्नु पर्यो नि त। हो सम्झे माओजी भाइ, माफी मागेर आए, प्रभु माफ पाऊँ, ममा अहङ्कार आएछ, मैले जानिनँ प्रभु, मलाई माफ पाऊँ। त सुन्दर साथ भनेको त कोही दे त कसाला तुमको, तुम भला चाहियो तिन। कसैले दुःख दिए भने पनि त्यसको भलो चाहनु ती सुन्दर साथ हो भनेको छ कि छैन। अवगुण काढे गुणग्रहे, हारे से होए जित। अवगुणलाई त काट्नु पर्यो नि। ममा अहङ्कार छ, ममा रिस छ, मलाई यस्तो चित्त बुझेन भने त मलाई नबुझेको हो नि, म माने अहङ्कार हटाउँ न। त धर्मको कुरो, शास्त्रको कुरो, सार्वभौमिक कुरो जो सबैका लागि युक्तिसङ्गत छ त्यो कुरो हामीले मान्न पर्छ, स्वीकार गर्नुपर्दछ भनेर यसरी स्वीकार गरे। अहङ्कार हट्यो, साथी निर्मल भए, धेरै सुन्दर साथको जागर्नी हुँदै गयो सुन्दर साथजी। त्यस क्षेत्रमा धेरै सुन्दर साथ जागर्नी भए। अनि त्यहाँबाट विदा भएर महामती प्राणनाथजी अब बन्दीको पत्ता लाग्यो, अब्बासी बन्दरमा रहेछन् भन्ने पत्ता लागेपछि अब्बासी बन्दर में भैरो रहे सिरदार, अपने न्यात छुड़ावने हुआए खबरदार। अब्बासी बन्दरका सिरदार, मुख्य हेड, त्यहाँका अलिकति शक्तिशाली पदमा पनि भएका, पैसा पनि भएका, उनले भनेको दुई चारजना मान्छेले पनि टेर्ने रछनी मान्छे अब भैरव सेठ। न्यात छुडाउने, न्यात भनेको जाति, आफ्नै जातका साथी हुन् भनेर छुडाउनको लागि उनले भेजे अपने आदमी मस्कत बंदर में, छुड़ाए ल्याया न्यात को, आया अब्बासी बंदर अपने, भई मुलाकात भैरों से। श्री जी साहेब जी सो जब अपने घरों ले गया, खिजमत करने लगा तब। आए आगे बैठा भैरो सेठ अपने कबील समेत, ब्रजलीला की चर्चा भैरो श्रवणासो लेता। भैरव सेठले आफ्नो घरमा चर्चाको आयोजन गरे। हेर्नु, सबै सुन्दर साथहरू भेला भए, गाउँघरका वरिपरिका पनि सबै मान्छेहरू भेला भए, चर्चा हुँदै गयो। तर भैरव सेठजीको चाहिँ कस्तो आदत रहेछ भनेदेखि उनी अलिकति दारू पानी पनि गर्दा रहेछन्, माछ मछली पनि सेवन गर्दा रहेछन्। तर मान्छेले आफू दारू पानी गरे पनि गुरुहरूलाई चाहिँ मान्ने हुन्छन् है, हो कि होइन? अरूलाई चाहिँ खानु हुँदैन भन्छ, गुरुलाई पनि मान्छ। तर स्वयं चाहिँ फेरि त्यसलाई मान्दैन, स्वयं चाहिँ बिग्रि नै रहन्छ। त भैरव सेठजी यस्ता खालका साथी भए। त प्राणनाथजी चर्चा गर्दै हुनुहुन्छ, जागनी हुँदैछन्। अनि भैरव सेठजी ब्रजराजको कथा सुन्छन्, फेरि घर जान्छन्, उसको नीति नियम राम्रो भएन। प्राणनाथजीले विचार गर्नुभयो, सेठजी तपाईँले हामीलाई यत्रो सहयोग गर्नुभयो, हाम्रा मान्छे पनि छुडाइदिनु भयो, हाम्रा सुन्दर साथलाई बसोबासको व्यवस्था गर्नुभयो, तर तपाईँलाई हामीले केही दिन सकेनौँ भन्नुभयो प्राणनाथजीले। तपाईँ यत्रो आइदिनु भयो, मेरो घरमा बसिदिनु भयो, मेरो आँगन कुल्चिदिनु भयो, यसो भन्छन् नि हो, पवित्र पारिदिनु भयो, भइगयो नि। होइन नि, आँगन मात्रै पवित्र पारेर हुन्छ, पवित्र त हृदय पो पार्नुपर्छ त। आँगनमा त फेरि फोहोर पनि हुनसक्छ, हो कि होइन? सबैभन्दा पवित्र पार्नुपर्ने वस्तु भनेको चाहिँ के हो त? हृदय पवित्र हो।
दिल पवित्र हो, साफ दिल सुहागिन अघि पनि भन्यो नि। त्यस कारणले गर्दाखेरि प्राणनाथजीले भन्नुभयो, तपाईलाई म एउटा आग्रह गर्दछु, तपाईले आफ्नो जीवनमा यो जुन धूम्रपान, मद्यपान, मांस भक्षण आदि कर्म गर्दै हुनुहुन्छ यसलाई छोडिदिनुस् कृपा गरेर भनेर प्रार्थना गर्नुभयो। प्रभु मेरो त यसमा बानी छ, छोड्न कस्तो गाह्रो छ मलाई। मान्छे भन्छन् नि मासु नखाइ पनि दारू नखाइ पनि मान्छे बाँच्छन् र हुन्छ र भन्ने पनि छन् कि छैन अहिले पनि, हो कि होइन? त त्यो हिंसा कर्म हो, त्यसो गर्नु हुँदैन। प्राणनाथजीले सम्झाउनु भयो। मद्यपान गर्दा, धूम्रपान गर्दा चित्त भ्रमित हुन्छ। नीतिशास्त्रले पनि भन्छ चित्ते भ्रान्तिर्जायते मद्यपानात् भ्रान्ते चित्ते पापचर्यामुपैति पापं कृत्वा दुर्गतिं यान्ति लोकाः तस्मान् मद्यं नैव पेयं न पेयं। मद्यपान गर्नाले चित्त भ्रान्ति हुन्छ, भ्रमित हुन्छ, के बोलिन्छ के भनिन्छ थाहा हुँदैन नि। त्यसो भनेपछि नराम्रो भनिएला, समाएर जेल हाल्लान्, कुट्लान्, अनि चित्त भ्रमित भएपछि पाप उत्पन्न हुन्छ। त्यस कारणले मद्यपान गर्नु हुँदैन भनेको छ शास्त्रमा। र शास्त्रले धूम्रपान, मद्यपान, मांस मछली भक्षणलाई निषेध गरेको कथा महामती प्राणनाथजीले सुनाउनु भयो। त कुनै पनि व्यक्ति जानी जानी उसले गरेको हुँदैन। त जो मान्छेले माछा मासु सेवन गर्छ, दारू मदिरा सेवन गर्छ, उसले पनि आफ्ना छोराछोरीले त नगरून् भन्ने चाहन्छ। चुरोट खाने बाबुले पनि मेरो छोरोले चाहिँ नखाओस् भन्ने चाहँदो रहेछ, हो कि होइन? त ऊ पब चलाउँछ, जसले आफ्नै भट्टी चलाउने व्यक्तिले पनि मेरो छोरो चाहिँ भट्टी नगइदे हुन्थ्यो, अथवा मेरी छोरीले यसरी दारू खाएर भट्टीमा ननाचिदे हुन्थ्यो भन्ने हुँदो रहेछ। उसको चाहिँ के छ? उसको चाहिँ भट्टी नै छ फेरि। त्यस कारणले मान्छेले जानेर पनि के गर्छ? भगवानको कृपा नभई, गुरुको कृपा नभई, अलिकति परिश्रम नगरिकन यी कर्मलाई छोड्न सक्दैन। र जसले जान्यो, जस्तो तपाईँ हामीले हाम्रो नियम आचरणलाई सुधार्यौँ भने ती मान्छेहरूलाई हामीले कसरी भन्ने त भन्दा उनीहरूलाई सम्झाउने, त्यसलाई गाली गर्नु हुँदैन। गाली गर्यो भने त जीव झन् रिसाउँछ नि। त कसैले भनिदिन्छन् तिमीहरू यस्ता नराम्रा राक्षस असुर भयो भनिदियो भने त ऊ झन् रिसाउँछ। रिसाउँछ कि रिसाउँदैन? हे साथी, यो गलत कुरा हो, तिमीले यस्तो सेवन गर्नु हुँदैन, खानु हुँदैन। शास्त्रले यसो भनेको छ, ब्रह्महत्या सुरापानम स्तेयम गुरुवंगनागम महान्ति पातकान्याहु संसर्गश्चापि तैषः। मनुस्मृतिले भनेको छ ब्रह्महत्या गर्ने, मदिरा पान गर्ने, माछा मासु खाने व्यक्तिको छेउमा पनि जानु हुँदैन। त्योसँग संसर्ग गर्नु, बोल्नु पनि पाप हो भनेको छ। हेर त तिमीसँग म बोलिरहेको छु, त्यस कारणले तिमी पनि राम्रो भइदेऊ भने पो अनि मेरो पनि धर्म बच्छ, तिमी पनि धर्मात्मै हुन्छौ भनेर सम्झाउनु पर्छ। कसैले भन्छन् होइन तिमीहरू पो बाहुन भयो, परनामी भयो, हामी त फलानु थरी हौँ, हाम्रो त जातले पाएको हातले खाएको भन्ने पनि छन् कि छैनन् कोही। त यिनीहरूलाई तपाईँको मध्ययुगदेखि यता गलत शिक्षण दिइयो। जब देशमा वर्गीय शासन भयो, कुनै वर्गले शासन गरे अनि कुनै वर्गलाई चाहिँ खाओ तिमीहरू भनेर भट्टु खुवाएर काम लगाइदिन्छन् क्या यिनीहरूलाई। हो, उनीहरू बाठाले खाएनन् अनि सोझा साझालाई खुवाएर चाहिँ तिमीहरूको यो चाहिँ जातै खाने हो है, भक्कु खाओ अनि ढुङ्गा बोका भनिदिएछन् क्या। त्यसो भनिदिएकोले गर्दा उनीहरू चाहिँ वर्षौँदेखि पुर्खौँदेखि के भए? जातले पाएको हातले खाएको भन्ने भए। प्राणनाथजीले सम्झाउनु भयो, होइन, शास्त्रले के भन्छ भने सुरावै मलमन्नानां पापमा च फलमुच्यते तस्मात् ब्राह्मण राजन्यौ वैश्यश्च न सुरां पिबेत्। सुरा भनेको, दारू मदिरा भनेको अन्नको मल हो। के हो? अन्नहरूलाई कुह्याएपछि त्यसको प्रशोधन गरेर मदिरा बन्छ हो। त चामलबाटै बनिएको भन्छन् केटाकेटीहरू नि अचेलका नि। त्यो चामलमा पनि मर्चा भन्ने पदार्थ हालेर त्यसलाई कुह्याएर अमिल ल्याएर अनि त्यसको पसिनाबाट त्यसको प्रोसेस छ मदिरा बनाउने। त्यो मदिरा चाहिँ कुहिएको वस्तुबाट बनिएको हुनाले त्यसमा तमोगुणको आधिक्य हुन्छ। त्यस कारणले शास्त्रले के भन्छ भन्दा पापमा भन्छ, त्याज्य हो यो भन्छ।
त्यसकारणले तस्मात् ब्राह्मण राजन्यौ वैश्यश्च, ब्राह्मण राजन्य भनेको क्षत्रिय अनि वैश्यश्चन सुराम पिबेत। ब्राह्मण क्षेत्री वैश्य शूद्र कसैले पनि सुरा पिउनु हुँदैन भन्छ। बाहुनले मात्रै खानु हुँदैन भनेछ त शास्त्रले? भनेन छ नि त। जसलाई पनि खाएपछि त लाग्छ बौलाइहाल्छ। त्यसकारणले गर्दा के भन्छ शास्त्रले भने मनुष्य मात्रले, कसले के भन्नु पर्यो तपाईले? मनुष्य मात्रले सुरा भनेको मदिरा पान गर्न हुँदैन, मांस भक्षण गर्न हुँदैन। त्यसकारणले गर्दाखेरि शतग्रामेषु यत्पापम अग्निना भस्मसात् कृते तत्पापम मद्यपानां च जायते नात्र संशय। आगो लागि भएर 100वटा गाउँ जल्दा कति पाप हुन्छ यसो सम्झिनुहोस् त। शतग्रामेषु यत्पापम अग्निना भस्मसात् कृतम, आगोले जलायो कति पाप हो? त्यति नै पाप चाहिँ मद्यपानां च, एकचोटि मदिरा पान गर्दा त्यति नै पाप लाग्छ भनेको छ शास्त्रले। हेर्नुहोस् त, एकचोटि पियो 100 गाउँ जलाएको पाप लाग्यो, फेरि पिउँछ 100 गाउँ जलाएको पाप लाग्छ। अनि पापै पापको पोको भयो कि भएन त्यो जीव? अनि शरीरमा पनि रोग लाग्छ, आँखा पनि देख्दैन, परिवारमा पनि झगडा हुन्छ, साथीभाइले पनि यो जडिया छ योसँग बस्नु हुँदैन भन्छन् कि भन्दैनन्? एकछिन खाने जडिया साथीहरूले लु खाउँ भन्छन्, तर अरू साथी यसो छेउमा जाँदा पनि ठुस्स गनाउँछ। बसमा गएर बसौँ भन्दा पनि यो गन्दै आयो भन्छन्, उपेक्षै हुन्छ त्यहाँ, हो कि होइन? सामाजिक रूपमा पनि यसकोलाई खाने नै मान्छेले पनि यसलाई राम्रो मान्दैन। एउटा जडियाले अर्को जडियालाई मन पराउँदैन रहेछ, त्यस्तो छ। र पनि खाइरहेछ, नाक कुनेर। त तिमी साथी भ्रममा छौ है भनेर सम्झाउने यसलाई, बुझ्नुभयो नि हजुरहरूले? त्यसकारणले गर्दा मद्यपानरता लोके ह्यकार्येषु रता सदा न शौचम न तपो ज्ञानम न बुद्धिर्न च पौरुषम। शास्त्रले के भन्छ भने मद्यपान मांस भक्षण गर्ने व्यक्तिको शौच हुँदैन, सफा हुँदैन। किनभने पूजा गर्न भजन गर्नलाई त शौच हुनु पर्यो नि। न शौचम न तपो ज्ञानम न बुद्धिर तेषु विद्यते, स्वच्छता भएन। आज हामी साधारण रूपमा सोचौँ, एउटा कोही साथी हाम्रा धामगमन भए हामी खोलामा लगेर जलाउँछौँ, हो कि होइन? ऊ जलाएपछि अरे जलाएर आइयो भनेर हामी नुहाउँछौँ, हो? त कुनै पशु प्राणी मरेको छ त्यसको लासलाई ल्याएर चाहिँ घरभित्र फ्रिजमा राख्छौँ अनि हाँस्छौँ फेरि हामी, हो? अनि आफ्नै शरीरभित्र त्यो मरेको चिजलाई राख्दछौँ भनेदेखि त्यो राम्रो कर्म भयो त साथी भनेर हजुरहरूले सम्झाउनु होला। त यस्तो खाने फटा होस् भन्यो भने चाहिँ रिसाउँछ नि फेरि उसलाई तपाईँले कसो भन्नु पर्यो, हे साथी, हो कि होइन? त्यो सब वाहन आउँछ कि आउँदैन बाटोमा, सब वाहनले भित्र सब बोकेको छ भनेर मान्छे परैबाट भाग्छन्, अनि तिमी चाहिँ सब वाहन भएर हिँड्छौ। सबहरू आफ्नो शरीरभित्र हालेपछि मान्छे सब वाहन भयो कि भएन? भयो कि भएन? अनि तिमी आफै सब वाहन भएर हिँड्छौ, त्यस्तो गर्नुहुन्छ, ध्यान देऊ भनेर सम्झाउनु पर्छ साथीलाई। किनभने कोही कोही भन्छन् होइन हामी त खाएको त होइन तर खानेको छेउमा बस्नु पनि हुँदैन, खानलाई अनुमति दिनु हुँदैन, पशु प्राणीको हत्या गर्नु हुँदैन। कसै कसैलाई हामी भक्ति परम्परामा के भनिन्छ भने बाख्रा पालनलाई पनि निषेध गरिन्छ। बाख्रा पनि नपाल साथी हो, किनभने बाख्रा पालेपछि बाख्रालाई त दुध दोहोरा खाने उ गर्ने भन्ने अरू प्रयोजन छैन, काटेर मासु खान्छन्, पाल्नु हुँदैन भनेर हामीले त पालेको मात्रै हो नि त, कहाँ खान्छौँ भन्छन् कसै कसैले नि। त सबै खालेलाई शास्त्रले निषेध गरेको छ। कसलाई निषेध गरेको छ? अनुमन्ता विशेषिता निहन्ता क्रय विक्रय संस्कर्ता चोपहर्ता च खादकश्चेति घातका। जसले अनुमति दिन्छ कसैको हिंसा गर्न, वध गर्न, उसले मार्दैन तर अनुमति दिन्छ भने पाप लाग्छ। जसले हत्या गर्छ, जसले त्यसलाई भाग लाउँछ, जसले किन्छ, जसले बेच्छ, जसले पकाउँछ, जसले खान्छ, यी सबै खाले प्राणीहरूलाई पाप लाग्छ। जस्तै सरल उदाहरण लिउँ न, तपाईँले चोरेको होइन तर कसैले चोरेको एउटा सुनको पोको ल्याएर तपाईँको झोलामा राखिदिएछ, अनि पछि पुलिस खोज्दै आयो, तपाईँको झोलामा भेट्यो अथवा तपाईँको घरमा भेट्यो,
अनि होइन हजुर मैले त यो देखेको पनि छुइनँ, कसले राखिदिएछ भन्दा तपाईँलाई छोड्छ त्यसले? दोष त लागेको नि। तपाईँले देखेको पनि छैन, छोएको पनि होइन, तर तपाईँको संसर्गमा आयो, तपाईँलाई पाप लाग्यो भने जस्तै हिंसामा पनि कोही हिंस्रक व्यक्तिसँगै बसेर तपाईँले भोजन गर्नुभयो, उसले हिंसा भोजन गर्यो, तपाईँले राम्रै गर्नुभयो भने पनि तपाईँलाई पाप लाग्छ, किन तपाईँले साथी त दिइरहनु भयो नि त उसलाई, हो। अनि मैले यस्तो खाए पनि मसँग नखाने पनि आइहाल्छन् नि भन्ने उसमा भ्रम रहिरह्यो र उसले म छोड्नुपर्छ भन्नेतिर गएन, म खाइरहँदा पनि मसँग यी आइरहन्छन् भन्ने नै भयो। त्यो पनि सूक्ष्म हिंसा हो त्यहाँनिर। त्यस कारणले गर्दा यस्ता साथीहरूलाई हामीले बिस्तारो सम्झाउनुपर्छ। वर्षे वर्षे स्वमेधेन यो यजेत शतं समा मांसानि च न खाद्येत तयो पुण्य फलम समम। वर्ष वर्षमा जसले अश्वमेध यज्ञ गर्छ, हेर्नुहोस्, वर्षै पछि अश्वमेध यज्ञ गरेर जति पुण्य आर्जन गर्छ त्यति पुण्य चाहिँ जम्मा मांस भक्षण गर्न छोड्दा, मासु खान छोड्दा त्यति पुण्य मिल्छ भनेको छ शास्त्रले। स्वमांसम परमांसेन पोषयन्ति दुराशया स्वमांसमेव खाद्यन्ते पतन्ति नरकेषु च। आफ्नो मांसलाई पुष्ट गर्न, आफू बलियो हुन अर्काको मांसलाई भक्षण गर्छ भने त्यो व्यक्तिले आफ्नै मांस खाएको मानिन्छ है, आफ्नै मासु खाएको मानिन्छ। किनभने मासुमा भेद छैन। बायोलोजीले पनि के भन्दछ, हो, सबै किरा फट्याङ्ग्राको, सुँगुरको, फलानुको र मान्छेको मासुमा हुने सेलहरू, चिजहरू एउटै हुन्। त मनुष्यको मांस र पशुको मांसमा केही फरक छैन। त्यस कारणले मांस खानु हुँदैन र मांसले गर्दा सृष्टिमा पनि धेरै दुःख पाइयो। अहिले पर्यावरण बिग्रियो भन्छन् नि, सबैभन्दा ठुलो हात यसमा छ, मासु उद्योगको ठुलो हातमा छ यस। त विदेशतिर धेरैजसो मान्छेहरू सागसब्जी भन्दा मासु खाँदा रहेछन्, हेर्नुहोस्। र ठाउँ ठाउँमा गाईहरू पालिएका छन्, भेडा बाख्रा पालिएका छन्, गाईलाई दुध दुन्छन् मिसिन लाएर, अनि चुसेर ती गाईले जब दुध दिन सक्न छोड्छन् मासु खाइदिइहाल्छन्, हो कि होइन? र गाईलाई पनि मासुमा प्रयोग गरे। कुखुराहरू, अनि कोही कोहीले तर्क दिन्छन् है, मासु खाएन भने त बाटाभरि कुखुरै कुखुरा हुन्छन् होला। त्यस्तो तर्क दिएका छन् कि छैनन् तपाईँहरूलाई? कुखुरै कुखुरा हुन्छन्, बाख्रै बाख्रा हुन्छन् नि त भन्दा कहाँ बाघै बाघ भएको छ? हेर्नु त, हात्ती हात्ती गैँडै गैँडा भएको छ। बाघलाई त जोसुकैले खान सकेका छैनन् नि। प्रकृतिले आफ्नो व्यवस्था आफै सन्तुलन गर्छ। तपाईँले जबरजस्ती कुखुरा बनाउँदै हुनुहुन्छ, यहाँ कृत्रिम तरिकाले कुखुराहरू बनाइँदैछन् लाखौँको सङ्ख्यामा खानाका लागि, हो। कृत्रिम तरिकाले बाख्राहरू बनाइँदैछन्, कृत्रिम तरिकाले पशुहरू जन्माइँदैछ र मान्छेले जबरजस्ती मासुको लागि पशु बनाउँदैछ र मासु खाँदा धेरै हिंसा, अज्ञान हुने, पर्यावरण पनि बिग्रिने, वातावरण पनि दूषित हुने भनेको कारणले गर्दा यो खाना छोड। र धुम्रपान पनि गर्नु हुँदैन। कसैले भन्लान् होइन मासु खानु हुँदैन त, ठिकै छ, बुझ्यो, आफू जस्तै मासु हो, अब आफ्ना छोराछोरी 5-10वटा भए एउटा खाइदिउँ न भनेर सकिँदैन नि हामीले खान। त्यस्तै गाईको छोरो, बाख्राको छोरो, हो, चल्लाको छोरो पनि त खानु हुँदैन भन्दा सामान्य रूपमा बुझ्यो नि मान्छेले, बुझ्यो कि बुझेन? त कसैले तर्क दिन्छन् धुम्रपान चाहिँ गर्नुहुन्छ होला हो, होइन, म मासु चाहिँ खान्न कि चुरोट चाहिँ खान्छु भन्ने पनि हुन्छन् है। कोही कोही चुरोट खाने त भक्तै हुन्छ होला नि त। कोही कोही शैव परम्परामा अलिक बेसी चुरोट खाइन्छ र भगवान महादेवलाई ढाँटेर शिवजीको नाममा गाँजा खाने, चुरोट खाने, धुम्रपान गर्ने धेरै परम्परा छ। यो लोक संस्कृति हो, यो धर्म होइन नि, यो सनातन धर्म होइन नि। सनातन धर्मले के भन्छ भने होइन, धुम्रपान पनि खानु गर्नु हुँदैन। तमालम भक्षितम येन सगच्छेन् नरकार्णवे धूम्रपान रतं विप्रम दानं कुर्वन्ति ये नरा दातारो नरकम यान्ति ब्राह्मणो ग्राम शुकर। शास्त्रले के भन्छ भने धुम्रपान, तमाल भनेको सुर्ती पत्ता हुन्छ नि, तमाललाई यसरी माडेर खाने, अनि कसै कसैले खोसेलाका पत्ता आउँदो पहाडतिर, खोसेलाका पत्तामा, सालका पातमा बेरेर खानेलाई सुर्ती भनिन्छ। त्यो सुर्ती पनि सेवन गर्नु हुँदैन कसैले पनि। म ब्राह्मण हुँ भन्छ, सुर्ती खाँदै श्राद्धै पढ्छन्, हेर्नु है गाउँतिर नि, भने त्यो ब्राह्मणलाई दान गर्नु हुँदैन भन्छ शास्त्रले।
धूम्रपानरतं विप्रम दानं कुर्वन्ति ये नरा। धूम्रपान गर्ने ब्राह्मणलाई कसैले दान गर्दछ भने दातारो नरकम यान्ति ब्राह्मणो ग्राम सुकर भन्छ पद्म पुराणमा। हो, जो दान दिनेवाला व्यक्ति छ त्यो नरक जान्छ र जो ब्राह्मण छ त्यो चाहिँ फेरि गाउँको सुँगुर भएर जन्मिन्छ भन्छ शास्त्रले। त्यस कारणले गर्दा फलको रस हो भनेर मदिरा पान गर्नु हुँदैन, माछा मासु त पटकै हुँदै भएन। सुर्ती चाहिँ हुन्छ होला भन्दा सुर्तीलाई पनि शास्त्रले निषेध गरेको हुन्छ भनेर सम्झाउनु हो। अनि यी अब यताबाट सुर्ती खाँदै यताबाट खोइके खाँदै गर्ने हुन्छन् नि मान्छे, त भैरव सेठजीलाई भन्नुभयो। अनि यसरी त हाम्रा बुढालाई मार्ने भए यी साधुले। 3 वटी पत्नी रहेछन् भैरव सेठजीकी। कतिवटी रहेछन्? अब हामी विधवा हुने भयौँ, यी साधुले अब सब खुवाइपियाइ बन्द गरिदिएपछि त हाम्रा बुढा त मर्छन्। कोही छाकै पछि खाने, घाँसै पछि खाने, खाजा पनि त्यही खाने हुन्छन् मान्छे क्या। त हाम्रा बुढा त्यस्ता छन्। अब यिनले सबै थोक छोडाइदे, सुर्ती पनि छोडाइदे, दारू पनि छोडाइदे, मांस पनि छोडाइदे भने के खानु त? अब खानेकुरो के रह्यो भन्ने हुन्छ। खानेकुरो थोरै छ बजारमा। आयु सप्तबलारोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रिया। कस्तो आहार सेवन गर्ने भने आयु बढाउने किसिमका सत्व गुणवर्धक साग सब्जी हो, दूध घिउ आदि। दूधहरूमा पनि मिसावट छ भने त्यस्तो दूध खान हुँदैन। आफूले गाई पालेर दूध खाने। बजारमा सब्जी बजारमा हेरौँ त कति खाले सब्जी छन्, त्यत्रो खाएर बाँचिहालिन्छ नि। मिठाई पसलमा जाउँ कति थरी मिठाई छन्, दाल पसलमा जाउँ दाल कति खाले दाल छन्, हो कि होइन? अनेक साग सब्जीहरू मनुष्यले खाउन् भनेर भगवानले प्रकृतिमा दिनुभएको छ। ती सागपातलाई खाएर बाँचिन्छ। हे भैरव सेठ, रस्या स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रिया। रसवर्धक खाइसक्दा पच्ने, एकछिनमा पच्नु पर्यो र जुन चिज खाएपछि शरीरलाई पीडा नहोस्, भारी नहोस्। आज विज्ञानले के भन्दैछ भने डाक्टरहरूले पनि अलिकति रोग लागेपछि यो मदिरा नखाऊ, मासु नखाऊ, सुर्ती नखाऊ भन्छै भन्दैन त पहिल्यै नखानु नि त। त्यो कुरो पच्दैन पनि मनुष्यलाई भनेको छ। यो कुरो अहिले सबैले जान्दा छन्। यसो गुगलमा एकचोटि सर्च गरौँ भने पनि जानिहालिन्छ। तर मान्छे फेत्तरो छ, जीव के छ? फटा छ। उसले जानी बुझ पचाएको छ। निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, तर निदाए जस्तो गर्छ। यसले कोट्याए पनि म उड्दिनँ है भन्ने बिउजेर चाहिँ अनि थापाई आँखा चिम्लेकोलाई कोट्याउँदा उड्छ त? आज मान्छे फेत्तरो छ। र हामी के सन्देश दिन चाहन्छौँ भने फेत्तरो नबनौँ, रियलाइज गरौँ न, अनुभव गरौँ, केही कम लिउँ, सात्विक आहार सेवन गरौँ। पर्यावरण पनि राम्रो हुन्छ, शरीर पनि स्वस्थ हुन्छ, हो कि होइन? त सबैलाई पुग्छ पनि, भगवान पनि खुसी हुने, भक्त पनि खुसी हुने। र यी सम्पूर्ण कुरा गरेर तिमीले स्थिर सात्विक आहार सेवन गर। भगवद् गीताको 17 अध्यायमा आहार कस्ता कस्ता छन्, सात्विक राजसी तामसी स्वभाव, सात्विक राजसी तामसी सबै सिकाउनु भयो प्राणनाथजीले। देव द्विज गुरु प्राज्ञा पूजनम शौच मार्य जपम ब्रह्मचर्य महिंसा च शारीरम तप उच्यते। शरीरको तप छ हेर्नुहोस्। त शरीरले गर्ने तप छ के छ? देवताको पूजा गर्नु। तपस्या पनि शरीरको, मनको अनि बोलीको हुन्छ। तीनटै कुरोलाई तप गर्नुपर्छ। शरीरको तपस्या भनेको के हो? देव द्विज गुरु प्राज्ञ पूजनम। आफ्नो हातले प्रणाम गर्ने, आफूभन्दा ठुलाहरूलाई प्रणाम भन्ने, देवतालाई देवता आफ्नो भगवान कृष्णलाई प्रणाम गर्ने, पूजा गर्ने, प्राज्ञ गुरुजनलाई गर्ने, शौच गर्ने, अनि ब्रह्मचर्यको पालन गर्ने, अहिंसा गर्ने, अहिंसा व्रतको पालन गर्ने। यो शारीरिक तपस्या हो भन्नुभयो। अनि बोली चाहिँ अनि कोही कस्तो हुन्छ भने मान्छे चाहिँ सुन्दर साथ छ, खाना चाहिँ सात्विक खान्छ, तर बोली सुनिसक्दाखेरि भागौँ जस्तो बोल्छ। हेर्नु, चटटट परेको त्यो तातो तेलमा चाहिँ अलिकति पानी छर्के जस्तो बोली भएका पनि कोही हुन्छन्। हेर्नु, त्यस्तो बोल्नु हुँदैन। बोली पनि सानो बिस्तारो सुनिने, त्यो बोलीको तप भनेको छ शास्त्रले। अनुद्वेगकरम वाक्यम सत्यम प्रियहितम च यत् स्वाध्यायाभ्यसनम चैव वाङ्मयं तप उच्यते। यो वाङ्मयको तप हो, बोलीको तप हो।
अनुद्वेगकरम वाक्यम, बिस्तारो बोल्ने। तपाईँको बोली सुन्दाखेरि मान्छे नतर्सिउन् न आत्तिउन्, सुने भइगयो त। वाक्य त यस्तो बोल्ने, सत्य बोल्ने, नढाँट्ने। कसैको कामै ढाँटेको ढाँटै गर्ने हुन्छ। हेर्नुहोस् हो, नभएका कुरा लगाएको लगाई, हिँड्न आँटिसक्यो, लु अब रोक न भनो, बोलेको बोलै गर्ने। कोही कोहीको त्यस्तो बानी हुन्छ। त्यो रोग हो एक प्रकारको, उपचार गराउनुपर्छ। ठिक्क बोल्ने, सोधेको मात्रै बोल्ने र आएको मात्रै बोल्ने। कसैको बानी हुन्छ भने गफमा प्रसङ्ग उठिगयो, त्यो विषय आफूलाई आउँदैन, तर उठो केही त भनिदिनु पर्यो भनेर जे भए पनि भनिरहेका हुन्छन् कोही कोही। र देख्दै नदेखेको ठाउँको वर्णन गर्ने, जान्दै नजानेको कुरोमा पनि तर्क दिइरहने, यस्तो क्षुद्रता हो। यस्तो गर्नु हुँदैन। सत्य बोल्ने, आउँदैन भने चुप लाग्ने, यो बोलीको तप हो। अनि प्रिय हितम, तपाईँ बोल्दा कसैको हित होस्, बुझ्नुभयो? अहित हुने वचन बोल्नु हुँदैन भन्छ शास्त्रले। यो वाणीको तप हो। तपाईँले वाक्य बोलिसकेपछि वाक्य त ब्रह्माण्डमा सेभ भयो नि त। तपाईँको प्रत्येक बोली त यो महाआकाशमा सेभ भइरहेको हुन्छ, रेकर्ड हो। तपाईँले के कुरो रेकर्ड गराउनु हो? त्यस कारणले तपाईँ बोलेपछि केही हित होस्, राम्रो होस्, कल्याण होस्, त्यस्तो बोल्नु। अनि यस्तो बोल्न त आउँदैन त गुरुदेव भन्नुहुन्छ भने स्वाध्यायाभ्यसनञ्चैव, त्यसका लागि गीता पढ्ने। गीता पढेपछि कृष्णको जस्तो बोली हुन्छ, भागवत पढेपछि कृष्णको जस्तो बोली हुन्छ, वाणी पढेपछि सद्गुरुको जस्तो बोली हुन्छ, प्राणनाथजीको जस्तो बोली हुन्छ। र बोलीको तपस्याका लागि शास्त्र अध्ययन गर्ने, बुझ्नुभयो नि? शास्त्र पढेपछि राम्रा राम्रा शब्दावलीहरू तपाईँलाई आउँछन्, मिठा शब्दहरू सिक्नुहुन्छ। अनि बोलेको पनि शास्त्र पढेको छ, बुझ्यो नि त? राम्रो कुरो बोल्छ, सत्य बोल्छ, भक्ति बोल्छ, धर्म बोल्छ। यो भयो बोलीको तपस्या। अनि मनको तपस्या गर्ने। हेर्नुहोस्, अब बोली पनि बोल्यो हो, व्यवहार पनि ठिक छ, तर मनमा चाहिँ अर्थो खेलाइरहन्छ भने फेरि मुक्ति भएन नि त। मनको पनि तप छुट्टै छ। मनको तप कस्तो? मन प्रसाद सौमत्यम मौनमात्म विनिग्रह भाव संशुद्धिरित्येतत् तपोमानसमुच्यते। भगवद् गीताको 17 अध्यायमा मनलाई सौम्य राख्ने र मौन बस्ने। मौन बस्नु मनको तप हो। मौनमा नै चाहिएको कुरो मात्रै बोल्ने र हप्तामा एक दिन मौन बस्ने, नबोल्ने। कतिपय ज्ञानी आचार्यहरू कस्तो हुन्छन् भने, डोङ्ग्रेजी महाराज हुनुहुन्थ्यो एकजना विद्वान, उहाँले बोल्दा भागवत मात्रै बोल्ने, कथा मात्रै बोल्ने। अब मञ्चबाट ओर्लिनु भयो नि, मौन, कोहीसँग नबोल्ने। बोलिसक्दाखेरि के मात्रै बोलेको हुनु पर्यो? शास्त्र सत्सङ्ग हुन्जेल, चर्चा गर्नुन्जेल बोल्ने। ओर्लेपछि अब के छ, कस्तो छ दारी, कस्तो छ घर गाडी, अनि के हुँदैछ, यस्ता कुरा निकालिहाल्छन् नि त भुइँमा ओर्लेपछि मान्छेले। फोटो यस्तो आएछ हिजो भन्न थाल्छ, हो कि होइन? कुरो त बिग्रिहाल्छ, विषयान्तर भइहाल्छ। ती नबोल्ने हो, त्यो मौन बस्ने, चाहिँदो कुरो मात्रै बोल्ने, मनको तप हो। त्यसो गरेपछि मनको भाव भङ्ग हुँदैन। बोलीले मन बिगार्छ। कतिको याद गर्नुभएको छ तपाईँ? एक लयमा एक सुरमा हुनुहुन्छ, एउटा आएर के भनेर कानबाट पसेर सस्स मनमा पुगेपछि अनि मनले सङ्कल्प विकल्प गर्न थाल्छ। त्यस कारणले गर्दा भाव संशुद्धिरित्येतत्, भाव संशुद्धि गर्नु, विचारलाई पवित्र राख्नु चाहिँ मनको तप हो। खराब विचार आउन दिनु हुँदैन, राम्रो विचार मात्रै आइरहोस्। र राम्रो विचार आउनको लागि सत्सङ्ग, शास्त्र श्रवण, मौन र नराम्रा मान्छेसँग सङ्गत नगर्ने। प्राणनाथजीले यी सबै नियम पालन गर्नुभयो नि नौतनपुरीमा, अगाडि हामीले सुन्यौँ। त यी कुराहरू उपदेश गरेर भैरव सेठलाई, तिमी मलाई धेर होइन 3 दिनको समय देऊ, 3 दिन यी नियम पालना गरेर सुन, तिमीलाई आत्मबोध भएन भनेदेखि म कर लाउँदिनँ, म पनि यहाँबाट प्रस्थान गर्छु भनेर प्राणनाथजीले 3 दिनको म्याद लिनुभयो उसँग। र यी नीति नियम सम्झाएर यो नियमलाई पालन गर तिमी सात्विक। उनले घोषणा गर्दे कि अबदेखि मेरो भोजन घरमा होइन है, म साधुहरूसँगै खान्छु, मेरो बन्द भन्दै उनले घोषणा गर्दै घरका मान्छे रुवाबासी गर्न थाले। ला हो, हाम्रो बुढालाई पनि यिनले साधु बनाए, अब बिग्रिने भए भन्छन् नि गाउँका मान्छे, भन्छन् कि भन्दैन?
धर्ममा लाग्यो भने बिग्रियो भन्छन् गाउँका मान्छेहरू। धर्ममा लाग्नु बिग्रिनु हो त अब म धेर होइन, तिमीहरू हल्ला नगर, 3 दिन मात्रै हो, 3 दिनपछि मलाई बोध भएन भने त म फेरि पुरानो कर्ममा आउँछु नि भने र 3 दिनसम्म अब यिनले कसरी निष्ठाबन्ध सुनेर भगवत प्राप्ति गर्छन् भन्ने प्रसङ्ग हामी भोलिको कथामा श्रवण गर्दछौँ। कृष्ण कन्हैया लाल की